Sangye chedan tsoge cho namala chancho bardo dani kyaso che dagi jinso ngimbe so namangi dola penjira sangye duboro yo sangye chedan tsoge cho namala chancho bardo dani kyaso che dagi jinso ngimbe so namangi dola penjira sangye duboro sho sangye chedan soge cho namala chancho bardo dani gyapso chi dagi jinso ngimbe so namangi dola penjira sangye duboro sho Simjian Tamjin Devada Devi Gyudan Dembore Gyurunji Dungalana Dungala Gi Gyudan Dalai Gyurunji Dungala Mebe Devada Midawar Gyurunji Miriam Shadan Dandarav Tangyamala Nemba Gyurunji Panden Tsawe Lama Rinpoche Dagi Jivra Peme Adin Shula Kadin Shimbe Gone Jesonde Kusan Toge Ngundu Sandu Soro Sashi Puchi Jushin Amen Totam Rira Linshi Nide Gyambandi Sangye Shindo Minde Buruvayi Dukuna Nanda Shindo Chopara Guru Bunda Bodhi Santo Sapari Vara Ratna Puja Mega Samundra Saparan Samaye Hon Semjya Namgya Sambandha Loya Cheda Cheda Vara Chejon Thomo Tepa Yi Chigya Korolo Kordo So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यसम बुद्धि ज्ञान प्राप्त गर्ने मनस आएको साथै यस मानव चोलामा भइपरिआएको विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वस्थ लाभको लागि अनि र अन्ततोगत बुद्धिसत्व बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने मनस आएले धम्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। अनि हामीले गरेको धम्म साधना रे धम्म साधना चाहिँ दुई किसिमका हुन्छन्। एउटा चाहिँ समाधि ध्यानको अवस्थामा बसेर गर्नुपर्ने धम्म साधना, अर्को चाहिँ समाधि ध्यानबाट जागेको अवस्थामा गर्नुपर्ने धम्म साधना हैन। यसलाई चाहिँ थुन र थुनछाम भनिन्छ हैन। एउटा चाहिँ समाधि ध्यानमा रहेर गर्नुपर्ने धम्म साधना, त्यसपछिका समयहरू चाहिँ समाधि ध्यानबाट जागेको अवस्थामा पनि गर्नुपर्ने धम्म साधना। समाधि ध्यानबाट जागेको अवस्थामा गर्नुपर्ने धम्म साधना भनेको चाहिँ अनि हामीले स्तूपहरूको परिक्रमा गर्ने, छाछा साना स्तूपहरू बनाउने, दान पुण्य गर्ने हैन। त्यस्तै गरेर अनि जपहरू गर्ने, पाठहरू गर्ने, दुखी असहायहरूलाई मद्दत गर्ने, बुवा आमाको सेवा गर्ने देखि लिएर हामीले गर्ने दैनिक जीवनमा खाने पिउने सुत्ने बस्ने देखि लिएर सबै कुरा चाहिँ धम्म साधनाको घेराभित्र हुनु पर्यो। धम्म साधनाको घेराभित्र भयो भने अनि हामी घरमै बसे पनि हामीले गरेको साधना चाहिँ धम्म साधना भइ नै रहन्छ। त्यसैले हरेक हाम्रो जीवनको चाहिँ क्रियाकलापहरू चाहिँ धम्म साधनाको घेराभित्र हुन पर्यो। त्यो कसरी सम्भव छ त भन्दाखेरि तीनटा उपाय छन्। एउटा चाहिँ तयारी गर्नुपर्ने उपाय, एउटा चाहिँ मूल उपाय, एउटा चाहिँ यसलाई ठेगाना लाएर टुङ्गो लाउनु पर्ने उपाय। तीनटा उपाय छन् रे। तयारी गर्नुपर्ने उपाय भन्दाखेरि
पनि काम आँट्दाखेरि, चाहे हामीले चिया पकाउँदाखेरि होस्, चाहे खाना पकाउँदाखेरि होस्, चाहे हामीले बालबच्चाको चाहिँ स्कुल पढ्दाखेरि उनीहरूलाई मद्दत दिने तरिका होस्, चाहे अफिस जान होस्, चाहे किसानी काम गर्दाखेरि होस्, हरेक यिनीहरू गर्नुभन्दा पहिला तयारी रे, भगवानको बाटोमा लानलाई तयारी गर्नु पर्यो, तम तयार गर्नु पर्यो रे। तम तयार गर्नुको लागि चाहिँ दुईवटा बुन्दा छन्। एउटा चाहिँ त्रिरत्नको चाहिँ शरणमा जानु पर्यो रे, अनि अर्को चाहिँ त्रिरत्नको शरणमा गइसकेपछि अनि हाम्रो जीवनमा सबभन्दा श्रेष्ठ, उत्तम, श्रेष्ठ, पाउनुपर्ने सबभन्दा श्रेष्ठ, हाम्रो जीवनमा हामीले पाउनुपर्ने सबभन्दा श्रेष्ठ भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नु हो रे। अरू कुराहरू भनेको झिनामिना हुन्। सबभन्दा श्रेष्ठ चाहिँ आफूले बुद्धत्व प्राप्त गर्नु हो रे। हो मैले पनि बुद्धत्व प्राप्त गर्न सकोस् भनेर आफ्नो चित्तलाई त्यसतर्फ झुकाउनु रे। पहिला त्रिरत्नको शरणमा जानु, हैन, त्रिरत्नको शरण, बुद्ध धर्मसँगको शरणमा जानु, गइसकेपछि आफ्नो चित्त चाहिँ चिया पकाए पनि, खाना पकाए पनि, कुचो लाए पनि, लुगा धोए पनि, सास फेरे पनि, बाथरुम धरि जाँदाखेरि पनि यी सबै दिनचर्याहरू चाहिँ बुद्धत्व प्राप्तिको लागि मैले गर्दैछु भनेर चाहिँ चित्तमा चाहिँ त्यस्तो आउनु पर्यो रे, हैन। यो चाहिँ तयारी हुनु पर्यो। यसरी तयारी भइसकेपछि अनि तपाईँले यो दुईवटा कुरा अपनायो नि त, शरणमा जाने अनि बुद्धत्व प्राप्तिको लागि चाहिँ आँट गर्ने, साहस गर्ने, प्रतिज्ञा गर्ने, प्रण गर्ने। मैले जीवनमा सबभन्दा प्राप्त गर्ने श्रेष्ठ विषय भनेको बुद्धत्व प्राप्त गर्नु हो, त्योभन्दा ठुलो केही पनि छैन। त्यसैले त्यसलाई अनुत्तर पनि भने, अनुत्तर भनेको त्योभन्दा माथि अर्को छैन रे। मानवले प्राप्त गर्न सक्ने भनेको त्यो हो, बुद्धत्व प्राप्त गर्ने, त्योभन्दा माथि अर्को छैन। अनुत्तर बुद्धि ज्ञान यो तयारी भएपछि अनि तपाईँले त्यहाँ जे रोपे पनि, चिया पकाए पनि, कुचो लायो, जे गरे पनि सबै के हुन्छ त, साधनाको, भगवानको ज्ञानको घेराभित्र पर्छ। त्यो बाहिर जाँदैन, फजुलमा फोकटमा बाहिर त्यो समय खर्चिँदैन, फोकटमा मेहनत बाहिर जाँदैन। त्यो सारा मेहनतहरू चाहिँ भगवानको मार्गमा आउँछ अरे। अब त्यो काम सकिसकेपछि त्यहाँ त धेरै पुण्य कमाइसक्यो तपाईँले, धेरै ज्ञान कमाइसक्यो, त्यसलाई फेरि ठेगाना पनि लाउनुपर्छ, ठेगाना लाएर राख्नुपर्छ अरे। त्यो पुण्य ज्ञानलाई ठेगाना लाएर राख्न सकिन भने फेरि रिस, डाहा, ईर्ष्याहरूले चोर्न आउँछ अरे, किनभने चोर हुन्, पुण्यलाई ध्वस्त पारिदिन्छ अरे। तपाईँको मनको घरमा रिसहरूले, लोभहरूले चाहिँ मौका छोपेर बसेको हुन्छ। जब तपाईँ बेहोसी अवस्थामा गयो नि, आफूलाई होस बाट बेहोसी अवस्थामा, बेहोस भन्दाखेरि हामीले अहिलेको बेहोस भने होइन, फेरि यो घेराबाट बाहिर गयो नि तपाईँ, त्यसपछि फेरि त्यो चोरहरू चाहिँ मनको घरमा त्यो पुण्यको सम्पत्ति, त्यो ज्ञानको सम्पत्तिलाई लुट्न आउँछन् रे। त तिनीहरूले लुट्न नदिनुको लागि यी सम्पत्तिहरूलाई चाहिँ, पुण्य र ज्ञानको सम्पत्तिलाई ठेगाना लाउनुपर्छ अरे। ठेगाना लाउँदा अनि भगवान्ले अर्को उपाय भन्नुभएको छ, त्यो हो मोवा गर्नु रे, पुण्यलाई परिनामना गर्नु रे। आफूले गरेको पुण्य र ज्ञान चाहिँ अब जीवनमा पाउनुपर्ने सर्वश्रेष्ठ ठाउँ भनेको चाहिँ बुद्ध भूमि रहेछ। त्यो बुद्ध भूमि प्राप्त गर्नलाई नै म यो पुण्यलाई प्रयोग गर्छु रे। तर बुद्ध भूमि कसको लागि प्राप्त गर्ने भन्दाखेरि आफ्नोलाई होइन, आफ्नोलाई त आफै आउँछ, तोक्नु पर्दैन, तोकेर लिनु पर्दैन, अरूको लागि रे। अरूको लागि भनेपछि आफ्नो सुख त आफसे आफ आयो, हैन। खोर्सानी रोपेर झार नरोपे पनि झार त उम्रिजान्छ क्या रे। त्यस्तै अरूको लागि भनिसकेपछि आफ्नो हित त आफसे आफ प्राप्त हुन्छ। त्यसलाई आफूले त्यसलाई आसक्ति भएर मेरो लागि मेरो भनिरहन जरुरी छैन। त्यसैले त्यो सर्वश्रेष्ठ अवस्था चाहिँ बुद्धत्व हो। त्यो प्राप्त गर्नु चाहिँ मान्छेको चाहिँ पुरुषार्थ हो। पुरुषार्थ एक किसिम ठुलो पुरुषार्थ हो त्यो, हैन। चाहे महिला होस् चाहे पुरुष होस्, हाम्रो अन्तिम बिन्दु, गन्तव्यको बिन्दु भनेको अनुत्तर बुद्धि ज्ञान, बुद्धत्व प्राप्त गर्नु हो र यसलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन।
त्यस कारण हामीले चाहिँ अरूसँग गफ गरे पनि अरूसँग जे गरे पनि यो बुद्धत्व प्राप्त गर्नको लागि नै मैले गर्दैछु भन्ने कुरालाई चाहिँ बिर्सन हुन्न रे। यति भएपछि अनि हामीले गरेको सारा दैनिक जीवनचर्याहरू चाहिँ के हुन्छ त, अनि भगवानले बताएको अनि मार्ग बाटोमा आउँछ रे। त्यो बाटोभित्र आउँछ, खेर जाँदैन, फोकटमा जाँदैन, टाइम खर्च पनि फोकटमा गइरहेको हुँदैन, जीवन फोकटमा खर्चिरहेको हुँदैन। यसरी चाहिँ हामीले दैनिक जीवनमा गर्ने क्रियाकलापहरूलाई चाहिँ कसरी धम्म साधनामा हामीले चाहिँ यसलाई चाहिँ ल्याउन सकिन्छ भन्दाखेरि यसरी ल्याउन सकिन्छ। यो कुरा चाहिँ नबिर्सनु होला। त्यसपछि गएर अर्को हाम्रो दैनिक गर्ने विशेष गरेर हाम्रो हिमाली भेगका बौद्ध धर्मावलम्बीहरूले चाहिँ एउटा के गरिँदो रहेछ भन्दाखेरि चाहिँ सातवटा कचौरामा पानी हालेर हरेक दिन भगवानलाई चाहिँ चढाउने गरेको छ। यो दानको सुरुवात हो। अब पानी अलि सस्तो हुन्छ भनेर पानी सस्तो पनि हुन्छ र पानीको स्वभाव र मनको स्वभाव मिल्ने भएकोले पनि पानी चढाएको हो। यो दानको सुरुवात हो हैन। भगवानको अगाडि भगवानको अब अहिले त जिउँदो भगवान भेट्न यति सजिलो छैन, त्यही पनि भगवानको कुनै एउटा आकृति राखेर त्यसको अगाडि सातवटा कचौरामा पानी चढाउने गरेछ अघि पछि। र विशेष दिनमा त्यो सातवटा कचौरामा आर्गम पाद्यम पुष्पे धुपे आलोक्य गन्धे नैवेद्य भनेर चाहिँ चढाउने गरेको छ। विशेष दिन जस्तो बुद्ध जयन्ती भयो, भगवान बुद्धको विशेष दिनहरू भयो हैन, अथवा आफ्नै जन्मदिन किन नहोस्, आफ्नो बुवा आमाको जन्मदिन किन नहोस्, आफ्नो बालबच्चाको जन्मदिन किन, त्यस्तो बेलामा चाहिँ फेरि आर्गम पाद्यम पुष्पे धुपे आलोक्य गन्धे नैवेद्य भनेर चाहिँ हामीले चढाउने गरेको छ। अब बुझ्नु पर्ने कुरोको चुरो के हो त? आर्गम पाद्यम केलाई भन्छन् भन्दाखेरि बाहिरी आर्गम पाद्यम, बाहिरको आर्गम भनेको चाहिँ पिउने पानी अथवा छर्किने पानीलाई आर्गम भनिन्छ अरे। पिउने पानी वा छर्किने शिरमा छर्किने पानीलाई के भनिन्छ? आर्गम भनिन्छ, आर्गम। त्यसपछि पाद्यम भनेको पाउ धुने, अलिकति भाषा फरक हुन्छ, खुट्टा धुने पानी चाहिँ पाद्यम भनिन्छ। भगवानको चाहिँ पाउ धुनलाई पाद्यम। पुष्पे भनेपछि फुल भयो हैन। त्यो फुलहरू पनि भगवानलाई चढाउँदाखेरि अरूको फुलबारीबाट चोरेर ल्याएको फुल चढाउनु हुन्न रे। अरूको फुलबारीबाट यसो मान्छेले हात हालेर त्यो अरूको राम्रो फुलेको फुल टिपेर ल्याउँछ नि, त्यसलाई चाहिँ पवित्र फुल भनिँदैन। त्यो चोरेर ल्याएको सम्पत्ति हुन्छ। चोरेर ल्याएको सम्पत्तिले चाहिँ त्यो चाहिँ पवित्र हुँदैन। त्यो चढायो भने पनि त्यसको फल फलदायक हुँदैन, भने जस्तो हुँदैन। त्यसैले आफ्नो या त कसैको पनि अधिकारमा नपरेको या आफ्नो अधिकारमा भएको फुल चाहिँ भगवानलाई चढाउनु पर्छ। पुष्पे धुपे रे, धुप पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ अब औषधिहरू मिलाएर बनाएको धुप, एउटा चाहिँ सतह पहिलेदेखि बनेको धुप हैन। यस्ता धुपहरू धुपे रे। धुप भनेको चाहिँ बारेपछि मात्रै बास्ना आउने, नबारिकन बास्ना त्यति नआउने, बारेपछि मात्रै बास्ना आउनलाई धुप भनिन्छ। त्यसपछि आलोक्य रे, आलोक्य भनेको बत्ती। अब अहिले त प्रायः जसो होइन, अब घिउ हालेर तेल हालेर बाल्ने चलन छ, तर बत्ती बाल्दाखेरि घिउ तेल हालेरै बाल्नुपर्छ भन्ने पनि छैन। उज्यालो केबाट प्राप्त हुन्छ? जस्तो अब हाम्रो चाहिँ यो पूजा यस्ता ग्रन्थहरूभित्र चाहिँ रत्नदीप भनेको छ। रत्नको बत्ती चढाऊ रे भन्दाखेरि विशेष किसिमको मणि, सूर्य जस्तै जुत्याउने मणि राखेर चाहिँ बत्ती चढाऊ भनेको हो। अहिले हामीले बालेको यो बत्तीहरू चाहिँ अब त्यस्तो मणिहरू नपाइसकेपछि यही भए पनि बालिदिउँ न भनेर बालेको हो। नत्र भने अर्को मणि जस्तो टल्किने चिजहरू छ भने अनि बत्ती नबालेर त्यो दियोमाथि त्यो मणि राख्दै पनि भयो। त्यसले त कालो धुवाँसो केही पनि पार्दैन। तर अहिले हामीले बाल्ने बत्तीले चाहिँ गुम्बाहरू पुरै कालो धुवाँसो पार्ने सम्भावना रहन्छ। र थोरै मात्रै पूजा कोठाभित्र बालिन्छ, बाँकी बत्ती चाहिँ अनि बाहिरै ल्याएर एउटा बाल्ने अलग्गै ठाउँ बनाएको हुन्छ, त्यहाँ बाल्ने चलन छ, किनकि त्यसलाई चाहिँ कालो धुवाँसो हुन्छ। त्यसो भएकोले बत्ती, आलोक्य भनेको बत्ती। गन्धे भनेको चाहिँ अब पानीमा चाहिँ विभिन्न बास्ना आउने चिजहरू हालेर, केसरहरू कपुरहरू हालेर विभिन्न बास्ना आउने सेन्ट बास्ना आउने चिजहरू हालेर अनि भगवानलाई चढाउने गन्धे भयो। नैवेद्य भनेको चाहिँ विभिन्न खाद्य पदार्थ, मेवा मिष्टानहरू हैन,
राम्रो राम्रो स्वाद भएको खाद्य पदार्थहरू चाहिँ अनि भगवानलाई चढाइन्छ, त्यसलाई चाहिँ नैवेद्य। त्यसकारण अब यो आर्गम पार्गम पुष्प अलिक गर्ने नैवेद्य भगवानलाई कहाँ कहाँ चढाइन्छ त भन्दाखेरि आर्गम चाहिँ शिरबाट चढाइन्छ। अब हामीले आर्गम भन्दाखेरि पनि मुद्रा यस्तो हुन्छ, यस्तो मुद्रा गरेर बुढी औँला जोडेर के अरे माइजी औँला जोडेर बुढी औँला चोरी औँला यस्तो पारेर चाहिँ यो पनि शङ्ख बनाएको शङ्ख। एउटा शङ्ख चाहिँ फुक्ने शङ्ख हुन्छ, एउटा शङ्ख चाहिँ पानी हाल्ने शङ्ख हुन्छ। हो त्यो यसको मुद्रा हो, यो आर्गम र पाद्यमको मुद्रा यो हो। शङ्खमा चाहिँ पवित्र जल हालेर चढाएको सम्झिने, तपाईँले यताबाट सङ्केत दिने, तपाईँको हृदयबाट अनि पूजा देवी, त्यो पूजा देवी निस्केर आएर शङ्खमा चाहिँ पवित्र जल हालेर त्यसमा सेतो फुल समेत हालेर अनि भगवानको चाहिँ शिरमा लगाएर चाहिँ चढाएको, शिरबाट छर्केर चढाएको सम्झिने। अनि चुड्की पनि बजाउने, चुड्की बजाउँदाखेरि चाहिँ ती पूजा देवीले भगवानलाई चढाइसकेपछि पुनः उनी फर्केर आएर भगवानको आशीर्वाद लिएर विलय भयो भने चुड्की बजाए चाहिँ यो काम चाहिँ क्षणभरमै हुनुपर्छ, एकछिनमा हुनुपर्छ अरे, क्षणभरमै होइन, अथवा चुड्की भरमा त्यो हुनुपर्छ। त्यसरी चुड्की बजाएको एउटा मतलब त्यो पनि अर्को पनि मतलब छ यसको। त्यसपछि पाद्यम रे फेरि त्यस्तै होइन, शङ्खमा हालेको चाहिँ पवित्र जल लिएर गएर भगवानको चाहिँ पाउ धोएको। यी भगवान बुद्धहरूलाई चाहिँ केही चढायो भने चाहिँ हामीले फेरि मान्छेको चोला पाउने अवसर पाइन्छ। झुक्किएर चढायो भने पनि, यदि जाने चढायो भने त कहाँ हो त्यो। त्यसो भएकोले अनि पाद्यम चढाउने, पाद्यम चाहिँ त्यो पूजा देवीले लिएर गएर भगवानको पाउमा अनि पाउ धोइदिनुहुन्छ। पुष्पे रे, पुष्प भने ठ्याक्क फुल जस्तो बनाउनु, पुष्पे रे, पुष्पे भनेपछि चाहिँ होइन पानीमा फुलेको कमलको फुलहरू, ओभानोमा फुलेको फुलहरू, यस्ता बास्ना आउने फुलको राशि राशि डङ्गुर डङ्गुर होइन। पूजा देवी पनि कस्तो छ त, पहेँलो पहेँलो रङको पूजा देवी निस्केर आएर ती फुलहरू लिएर गएर अनि भगवानको नासिकाको नाकको भागतिर लगाएर चाहिँ चढाएको सम्झिने। अनि धुपेरे, अब साङ धुप हालेर बाले हो भने धुपे यस्तो गरेर साङ धुप हालेर गर्नु पऱ्यो। धुपे लट्ठीवाला धुप छ भने चाहिँ यस्तो गर्नु पऱ्यो, लट्ठी समातेको जस्तो गरेर यस्तै धुपे। साङ धुप हो भने यस्तो यसरी धुप हाल्यो, लट्ठी धुप चाहिँ यस्तो होइन धुपे। धुप चाहिँ अनि त्यसपछि अनि फेरि पूजा देवी चाहिँ धुवा रङको पूजा देवी निस्केर आएर अनि यति मिठो धुपको बास्ना आउने चाहिँ आकाशैभरि बादल भरेको जस्तो गरेर चाहिँ भगवान अहिलेको पुष्प चाहिँ आँखामा, पुष्प चाहिँ शिरमा, फुल चाहिँ शिरमा चढाएको सम्झिने, धुप चाहिँ नाकमा चढाएको है त, धुप चाहिँ नाकमा चढाएको, फुल चाहिँ शिरमा। अनि त्यो धुप लिएर गएर नाकको भागमा चाहिँ अनि बास्ना दिएको सम्झिने। फेरि धुप लिएर गएर नाकमा घुस्ने त पोल्छ, त्यस्तो कुरा होइन नि। फेरि धुप चाहिँ जोस् नाकको भागतिर चढाएको सम्झिने, बास्ना हुने किसिमले चढाएको सम्झिने धुपे होइन। यसरी बुझ्नु पऱ्यो। त्यसपछि फेरि आलोग्य भने, आलोग्य भनेको बत्ती बाल्यो, औँला उठाएपछि बत्ती बालेको भयो आलोग्य। अनि फेरि रातो आगोको जस्तो रङ भएको पूजा देवी आफ्नो हृदयबाट निस्केर गएर अनि सुवर्ण दीप अरे सुनहरूबाट बनेको चाहिँ बत्ती, मनको भावना बत्तीको दियो बनाएर त्यो माथि चन्द्र र सूर्यको चाहिँ मणि राखेर चाहिँ चन्द्र सूर्य झैँ मणि राखेर अनि सारा उज्यालो पार्नको लागि चाहिँ भगवानको आँखाको तर्फ बत्ती चढाएको सम्झिने। अनि फेरि ती पूजा देवीले सारा त्यो भगवान बुद्धको आशीर्वाद लिएर आएर आफ्नो मनमा विलय भएको सम्झिने। त्यसपछि गन्धे रे, गन्धे भने चाहिँ अनि हरियो रङको पूजा देवी निस्केर गएर अनि त्यो बास्ना हुने चिजहरू भगवानको चाहिँ छातीमा यसरी छर्केको सम्झेर चाहिँ चढाएको सम्झिने। फेरि फर्केर आएर भगवानको आशीर्वाद आफूले लिएको सम्झिने। नैवेद्य रे, नैवेद्य भने यसरी नैवेद्य चढाएको त्यसो गरिन्छ। अनि फेरि गुलाबी कलर, गुलाब पनि अब पिङ्क कलरको पूजा देवी आफ्नो हृदयबाट निस्केर गएर मिष्टान भएको 84 व्यञ्जन। अब यस्तो हुन्छ 100 किसिमको स्वादले सम्पन्न भएको भोजन चाहिँ अनि चढाएको सम्झिने। स्याल्से रोग्या 100 किसिमको स्वाद भएको भोजन रे। नेपाली यहाँतिर प्रायः 84 व्यञ्जन भन्छन्, तर भगवानको मार्गमा चाहिँ 100 किसिमको स्वाद भएको भोजन भनेको छ। त्यो 84 व्यञ्जन त्यति भनिँदैन, बुद्धिस्टमा त्यति चर्चा छैन। 100 किसिमको स्वाद भएको भोजन रे। 100 किसिमको स्वाद के हुन्छ भन्दाखेरि सबभन्दा पहिला 6वटा स्वाद बुझ्नु पऱ्यो होइन। मिठो, गुलियो, तितो,
टर्रो, पिरो, नुनी हैन, गुलियो, नुनिलो, तितो, टर्रो, पिरो, यो 6 स्वाद हुन्छन्। यी 6 स्वाद भित्र पनि एउटामा फेरि 6 हुन्छ, एउटैमा 6 हुन्छ। फेरि गुलियोको गुलियो, गुलियोको पिरो गरे फेरि यसो गरे हरेकमा 6 गरेर 6 कति भयो, 36 भयो। 6 36 स्वाद भयो। त्यो 6 36 स्वादमा फेरि 36वटा फेरि गुणहरू हुन्छन् हैन। खाँदाखेरि मुखलाई अप्ठ्यारो नपार्ने गुण हुन्छ, निलाइखेरि घाँटीमा अप्ठ्यारो नपार्ने 36 किसिमका गुण हुन्छन्। फेरि पेटमा पुगेपछि पेटमा अप्ठ्यारो नपार्ने 36 किसिमका गुण हुन्छन् रे। यसरी 36 तियाको हिसाबले चाहिँ 100 किसिमका स्वादहरू भएको यस्ता चाहिँ पवित्र मेवा मिष्टान्नहरू चाहिँ भगवानलाई चाहिँ पिङ्क कलर भएको देवीले लगेर चाहिँ मुखमा चढाएको भनेर सम्झिने। त्यसपछि अर्को छ फेरि शब्द भनिन्छ। शब्द चाहिँ कसैले त्यहाँ अब यसो शङ्खहरू बाजाहरू त्यहाँ चढाउने चलन पनि छ, कसैले चाहिँ अब आफ्नो अगाडि राखेर घन्टीहरू बजाएर त्यो चढाउने चलन पनि छ। शब्द भनेको चाहिँ शब्द कसै शब्द हो। शब्द चाहिँ अब नानादी किसिम विभिन्न किसिमका मधुर स्वर भएको वाद्यवादन रे। मधुर स्वर वाद्यवादन चाहिँ अनि भगवानको चाहिँ कानमा लगेर चढाएको सम्झिने। अब यस्तो किसिमले चाहिँ चढाएर नि भगवानको आशीर्वाद लिएर आएर आफूमा विलय भएर यसरी चुर्की बजाएपछि सबै कामहरू चाहिँ क्षणभरमै हुनुपर्छ, क्षणभरमै हुनुपर्छ। यस्तो किसिमले चाहिँ हाम्रो आर्गम पाद्यम पुष्पे धुपे अलौकिक अन्त्य नैवेद्य शब्द भनेर चढाउने। भलै हामीले 7 वटै कचौरामा पानी हाले तापनि मनको भावनाले चाहिँ आर्गम पाद्य पुष्पे धुपे भनेरै सम्झनुपर्छ। अनि बेला बखतमा अनि भगवानको पवित्र दिनहरूमा पारेर चाहिँ फेरि साँच्चीकै त्यो फुलको ठाउँमा फुल राख्ने, धुपको ठाउँमा धुप राख्ने, बत्तीको ठाउँमा बत्ती राख्ने होइन, अनि बास्ना आउने राख्ने, अनि नैवेद्य राख्ने। आएपछि चाहिँ 7 कचौरामा पानी चढाए पनि भयो। यस्तो किसिमले चाहिँ हरेक दिन हामीले भगवानलाई चढाउन सक्यो भनेदेखि त्यो 7 कचौरामा मात्रै होइन, सक्यो भने त्योभन्दा बढी कमसे कम 7 चाहिँ चढाउनु रे। किन भन्दाखेरि एउटा व्यक्ति बुद्धत्व प्राप्त गर्नलाई 7 पर्छ। त्यसलाई के भनिन्छ? सप्तबोध्याङ्ग रे। सप्तबोध्याङ्ग पछि आउँछ यहाँ सप्तबोध्याङ्ग। त्यो कुरो प्राप्त गर्नको लागि 7 कचौराको हिसाब गरेको मात्रै हो, नत्र भने त्योभन्दा बढी पनि 100 वटा 200 300 400 कति सकिन्छ उति चढाए पनि भइहाल्यो, केही फरक पर्दैन। जति धेरै चढाए उति पुण्य प्राप्त हुन्छ। हो त्यस्तो हो। र तपाईँले सक्नुहुन्छ भने तपाईँको जीवनमा भगवान बुद्धलाई कति कचौरा पानी चढाउनु भयो त्यो हिसाब पनि राख्नुहोस्। अब तपाईँले जीवनमा 1 लाख कचौरासम्म पानी चढाउन सक्नु भएको छ भने 1 लाख पुगिसकेपछि त्यहाँबाट तपाईँले धेरै पुण्य पाइसक्नु भएको छ। त्यो पुण्यलाई फेरि थानको लाउनुपर्छ। सकेमा आफूले, नसकेमा अनि कल्याण मित्र गुरुहरू कहाँ गएर मैले पानी चाहिँ भगवानलाई चढाएँ, त्यो पुण्यलाई चाहिँ थानको लाग्दिन, मुवा गरिदिनु पर्यो, पुण्यलाई परिणामन गरिदिनु पर्यो भनेर भनिदियो भने अनि ती गुरुहरूले पनि गरिदिनुहुन्छ, आफूले पनि त्यस्तै किसिमले मनको भावना गर्ने। एवं प्रकारले हामीले छोपा चढाउने कारण त्यो हो। फेरि कतिले के गर्छन् भन्दाखेरि चाहिँ छोस्याम भनेको पूजा विधि भनिन्छ। पूजा विधि चाहिँ कस्तो छ हाम्रो बुद्धिस्टहरूको चाहिँ चलनचल्ती भनेअनुसार चाहिँ बरु आफू कमजोर कोठामा सुत्ने, आफूले नराम्रो चिजहरू प्रयोग गर्ने अथवा कमसल चिजहरू प्रयोग गर्ने, तर भगवानको त्यो छोस्याममा चाहिँ राम्रो चिजहरू प्रयोग गर्ने भने हाम्रो चलनचल्ती यो चाहिँ अहिले पनि छ है। फेरि यो चाहिँ बिर्सेको छैन। फेरि यो ठुलो कुरा हो हैन। भगवानको लागि हामीले के गर्यौँ भनेदेखि सकेसम्म हामीले प्रयोग गर्ने ती चिजबिजहरू पनि अलिक उच्च तहको हुनु पर्यो। नभए तापनि हामीले प्रयोग गर्ने सराह त हुनु पर्यो नि। हामी चाहिँ अब चाँदीको थालमा खाने अनि भगवानलाई चाहिँ फलामको थालमा चढाएर त भएन नि त, त्यो पुण्य कमजोर हुन्छ नि त। त्यसैले चाहिँ हामी बुद्धिस्टहरूको चाहिँ आफूले जे जस्तो कमसल चिजहरू प्रयोग गरे तापनि भगवानको छोपा गर्ने ठाउँमा चाहिँ आफूले सक्दो किसिमले त्यसलाई चाहिँ हामीले महत्त्व दिन्छौँ।
किन भन्दाखेरि मरेर लाने चिज त्यो मात्रै हो, अरू हामीले कुनै पनि लान सक्दैनौँ। मरेर लाने चिज त्यो चिजलाई प्रयोग गरेर कमाएको पुण्य मात्रै हो, अरू त हामी सबै छोडेर जाने हो। त्यसैले बुद्ध धर्ममा चाहिँ अनि यस्तो छोस्याम पूजा विधिहरूमा चाहिँ अलिक बढी महत्त्व दिएको, बढी अलिकति त्यहाँ पुग्न साथै अलिकति राम्रो मनमा अब बाहिरबाट एकदमै दिक्क लाएर आए, मनमा पीडा भएर आए तापनि भगवान् बुद्धको चाहिँ त्यो पूजा दिनमा पुग्दाखेरि मन झस्याङ आउने, शान्त आउने, त्यस्तो एउटा वातावरण भएको चाहिँ पूजा कोठा बनाउनुपर्छ। तर यो पूजा कोठा अझै पनि हाम्रो हिमाली भेगका केही अधिकांश व्यक्तिले यो अझै पनि प्रयोग गरेर आउनुभएको छ। तर यता आएर यो काठमाडौँतिर आइसकेपछि चाहिँ फेरि यो बिग्रिँदै गएको छ फेरि, किनभने यहाँ चाहिँ अरूको चलन चल्तीमा फस्दै गयो। अरूको भगवानको संस्कारलाई छोडेर अरूको संस्कारले चाहिँ यहाँ ठाउँ पायो, अनि त्यहाँबाट के भयो, आफू चाहिँ राम्रो राम्रो कोठामा सुत्ने, काम नलाने भर्याङको टुप्पोको सानो कोठामा चाहिँ यो चाहिँ पूजा कोठा हो भनेर बनाउने, आफू चाहिँ महँगो महँगो भाँडामा खाने, सानसाना तामाको सानसाना भाँडा चाहिँ भगवान्लाई यो भनेर छुट्याउने, यस्तो किसिमको चाहिँ नराम्रो संस्कृति चाहिँ अब हाम्रो काठमाडौँ भ्यालीतिर बस्ने बुद्धिस्टहरूमा पनि त्यो रोग हो। यो रोग सर्दै गयो। यसको मतलब दान गर्नमा कन्जुसिया गर्नेको चिन्ह हो त्यो। त्यसकारण भगवानको मार्गमा त्यस्तो हुँदैन। भगवानको मार्गमा चाहिँ आफूले प्रयोग गर्ने भन्दा पनि राम्रो चिजहरू चाहिँ भगवानको पूजा कोठाहरूमा हामीले प्रयोग गरिन्छ, होइन? त्यो धेरै ठुलो कुरा हो। अनि आफूले यदि तपाईँ किसान हो भनेदेखि तपाईँले के रोप्नु भएको छ, त्यो रोपेको त्यो बालीहरू पनि आफूले प्रयोग गर्नुभन्दा पहिला ल्याएर भगवान्लाई चाहिँ पहिला चढाउने, चढाइसकेपछि अनि बाँकी थोरै त्यहाँ चढाएको हुन्छ, तर मनको भावनालाई चाहिँ सारा बालीहरू अन्न बालीहरू चाहिँ भगवान्लाई चढेको सम्झिने र अनि भगवान्ले यता हामीलाई यदि तिमी खाऊ भनेर हामीलाई अनुमति दिनुभएको सम्झेर अनि बाँकी अन्नहरू हामीले प्रयोग गर्न सकिन्छ। यस्तो किसिमले चाहिँ हरेक चिजहरूमा चाहिँ लोभ लालच नआउने गरेर जेमा लोभ आउँछ त्यो भगवान्लाई चढाइदिइहाल्ने, अनि त्यो आफूले प्रयोग गर्दाखेरि भगवान्ले आफूले अनुमतिबाट यता दिएको सम्झेर तपाईँले प्रयोग पनि गर्न सक्नुहुन्छ, होइन? तर यता दिएको अनुमति लिएको सुन्नुपर्छ फेरि, नत्र फेरि भगवान्लाई चढाइसकेपछि फेरि त्यो जथाभावी गर्न मिल्दैन फेरि। त्यसकारण तर भगवान्लाई चढाएको कारण चाहिँ कन्जुसिया हटाउनलाई चढाएको हो नि त, लोभ हटाउनलाई चढाएको हो नि त। भगवान्लाई चढाइसकेपछि अनि त्यो मेरो भन्ने भावना भयो नि, तपाईँ बस्ने घर पनि भगवान्लाई चढाउने, होइन? तपाईँलाई मन नपर्ने शत्रुहरू कति छन् त्यो पनि भगवान्लाई चढाइदिने, तपाईँलाई मनपर्ने आफन्त कति छन् त्यो पनि भगवान्लाई चढाइदिने, तपाईँले नचिन्ने व्यक्तिहरू कति छन् त्यो पनि भगवान्लाई चढाइदिने मनको भावनाले। यसो गरेपछि अनि रिस पनि हट्दै जान्छ, लोभ पनि हट्दै जान्छ, अन्योलता मोह पनि हट्दै जान्छ, अनि हाम्रो मनको मैल पनि बिस्तारै बिस्तारै जान्छ। हो, यस्तो किसिमले हामीले हरेक दिन छोपामा चढाएको कारण त्यस्तो हो। अब कतिपय व्यक्तिहरूले भन्छन् हामीले कोरवा गर्छौँ नि, कोरवा परिक्रमा गर्छौँ, होइन? स्वयम्भू घुम्नेहरू छन्, बौद्ध घुम्नेहरू छन्, अथवा गुम्बा घुम्नेहरू होलान्, माने घुम्नेहरू होलान्। हामी प्रायः यसरी दायाँबाट घुम्छौँ, यसरी घुम्छौँ नि त, घडी घुमा जस्तो गरेर। कतिपय अन्य धर्मावलम्बीहरूले देब्रे घुम्नेहरू पनि छन्, जस्तो बौद्ध धर्ममा प्रायः जस्तो देब्रेपट्टि घुम्नलाई बढी महत्त्व दिन्छ। त बुद्धिस्टहरूले दायाँपट्टिबाटै घुम्छन्। यसको मतलब यो होइन कि देब्रेपट्टिबाट घुम्नै नहुने भन्ने चाहिँ होइन है। फेरि कतिपय उसमा फेरि देब्रेपट्टिबाट पनि महत्त्व दिएको छ। जस्तो तपाईँले वज्रयोगिनीको कुरा गर्नु हो भने यो तान्त्रिक बुद्धिस्टको कुरा हो। वज्रयोगिनीको कुरा गर्ने हो भने त्यहाँ देब्रेपट्टिलाई न कि दाहिनेपट्टिलाई। त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ फेरि, तर अधिकांश रूपमा चाहिँ हामीले दाहिनेपट्टिबाट घुम्छौँ। भगवान् बुद्धको चाहिँ बारेमा हरेक कुराको कारण हुन्छ, त्यो सही कारण हुन्छ भने दाहिनेपट्टिबाट घुम्नुको कारण के त त्यो पनि थाहा पाउनु पर्यो। थाहा पाएर घुमेको र थाहा नपाएर घुमेको, थाहा नपाएर घुमेको चाहिँ अन्धविश्वासले घुमेको भयो, थाहा पाएर घुमेको चाहिँ सही विश्वासले घुमेको भयो। त्यसकारण दाहिनेबाट घुमेको चाहिँ भोलि गएर हामीले भगवान् बुद्धको बुद्धि ज्ञान प्राप्त गर्दाखेरि हाम्रो शरीरमा विभिन्न लक्षणहरू चिन्हहरू चाहिँ देखा पर्छन्। जस्तो केशको रङ दाहिनेपट्टि घुँगर्केर जानु, शरीरको रौँहरू चाहिँ दाहिनेपट्टि घुमेको हुनु, दाहिने शङ्खलाई मङ्गल मान्नु, यो जुन यो भगवान् बुद्धको जुन लक्षणहरू छन् त्यो प्राप्त गर्नुको लागि चाहिँ हामीले दाहिनेपट्टिबाट घुमेको चाहिँ राम्रो मानिन्छ, होइन? तर कतिपय साधनामा देब्रेपट्टिकोलाई महत्त्व दिएको छ, तर अधिकांश
चाहिँ दाहिनीले महत्त्व दिएको भएकोले दाहिनेपट्टिबाट घुम्ने, परिक्रमा गर्ने। किनकि भोलि गएर बुद्धत्व प्राप्त गर्दाखेरि त्यस्तो त्यो लक्षणहरू 32 लक्षणहरू चाहिँ हामीले पाउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिलेदेखि त्यो तम तयार गरेको हो। बुझ्नुभयो? जस्तो कि एउटा सानो उदाहरण, तपाईँ वाङ थाप्न जानुभयो गुरुहरू कहाँ, ठुल्ठुलो वाङ, सानो वाङ होइन के, 2 दिने वाङ भनौँ न। ठुलो वाङ थाप्दाखेरि चाहिँ ठुलो वाङमा चाहिँ अधिकांश ठुलो वाङ 2 दिनको हुन्छ। एउटा चाहिँ अघिल्लो दिनको, एउटा पछिल्लो दिनको। अघिल्लो दिनको पहिलो दिनको वाङलाई चाहिँ तयारी वाङ भनिन्छ, तागोन रे, भोट भाषामा यसलाई तागोन भनिन्छ। यताबाट तयारी वाङ। तयारी वाङ लिँदाखेरि चाहिँ त्यहाँ धेरै कुरा हुन्छ। त्यसमध्ये तपाईँले एउटा लट्ठी खसाल्नु पर्ने हुन्छ। कल्याण मित्र गुरुको अगाडि एउटा कपडामा एउटा मण्डल बनाएको हुन्छ। त्यो कपडाको मण्डलको बिचमा केही पनि नसोचेर एउटा मन्त्र दिएको हुन्छ। त्यो मन्त्र वाचन गरेर थपक्क लट्ठी चाहिँ ठक्क खसाल्नुपर्छ। ठक्क खसाल्दाखेरि त्यो लट्ठी चाहिँ त्यहाँ बल्ड्याङ खाएर त्यो घेराबाट बाहिर निस्क्यो भने तपाईँले वाङ पाउँदैन भन्ने सङ्केत हो। तर त्यो लट्ठी 3 बल्ड्याङ खाएर पनि त्यो घेराभित्रै रह्यो भने तपाईँले वाङ पाउँछ भन्ने सङ्केत हो। खानामा लट्ठी लिएर गुरुको अगाडि थपक्क राखेर आउँछ, त्यसरी होइन। यस्तो गरेर फुत्त छाड्नुपर्छ, माथि फुत्त छाडिनुपर्छ बिचमा पर्नलाई। अनि त्यसरी चाहिँ त्यो लट्ठीबाट, अब त्यो लट्ठी किन प्रयोग गर्यो भन्दाखेरि भोलि तपाईँ बुद्धत्व प्राप्त गर्नलाई रुख त चाहियो नि त। कुन रुख मुनि बसेर तपाईँले बुद्धि ज्ञान प्राप्त गर्ने हो? त्यो रुख चाहिँ अहिलेदेखि तयार पारेर लगेको हो। भोलि गएर बुद्धि ज्ञान प्राप्त गर्दाखेरि बोधि वृक्ष चाहियो। बोधि वृक्ष चाहिँ अहिलेबाट तयार गरेको हो। फेरि त्यो तयार वाङमा गुरुले तपाईँलाई कुश पनि दिनुहुन्छ, कुशको घाँस, एउटा छोटो र लामो। छोटो चाहिँ सिरानीमा राखेर सुत्ने, लामो चाहिँ अब ओछ्यानमा राखेर सुत्ने रे। त्यसले चाहिँ सपनाको चाहिँ सङ्केत दिन्छ। भोलि तपाईँले अवश्य पाउने हो कि होइन, त्यो सङ्केत लिनको लागि चाहिँ होइन, पूर्व सूचना प्राप्त गर्नुको लागि चाहिँ अनि मित्र गुरुबाट त्यो कुश दिइन्छ। कुशलाई नै किन दियो त भन्दाखेरि भोलि तपाईँ बुद्धत्व प्राप्त गर्दाखेरि तपाईँलाई एउटा कुसन चाहियो नि, ओछ्याउने कुसन चाहियो नि। जस्तो हाम्रा गुरु भगवान् शाक्य मुनिले बुद्धि ज्ञान प्राप्त गर्दाखेरि गलाइँ चाहिँ ओछ्याएर बस्नु भएको त होइन, डस्न ओछ्याएर बस्नु भएको त होइन। उहाँ त पिपलको रुख मुनितिर कुशको घाँस, 6 मुठो कुशको घाँसलाई आसन बनाएर बस्नु भएको हो नि त। त्यो आसनको जरुरी छ। त्यो आसन चाहिँ अहिलेदेखि तयार गरेर लानु पर्यो होइन, त्यसको सगुन मिलाउँदै लानु पर्यो, ताकि भोलि बुद्ध हुँदाखेरि चाहिँ त्यो आसन ठिक्कै त्यहाँ तयार होस्। यस्तो किसिमले हामीले यो अहिलेदेखि गर्दै लगेको चाहिँ भोलि लक्ष्यको बिन्दु भनेको बुद्धत्व प्राप्त गर्नु हो। त्यति बेला आवश्यक पर्ने ऊर्जाहरूलाई अहिले नै तयार पार्दै बाहिर तयार पार्ने, भित्र मनको मैल पनि सफा हुँदै जान्छ। यस्तो किसिमले चाहिँ अगाडि बढ्दै जाने हो। यो चाहिँ अब ध्यानबाट जाग्दाखेरि गर्ने अभ्यासहरू भयो। जस्तोमा हामी माला गन्छौँ होइन, माला अब अधिकांशले अब विशेष गरेर यो माला त वज्रयानमा त माला छँदैछ, महायानीहरूले पनि माला गन्छन्, श्रावकयानीहरूले पनि केहीले माला गरेको हामीले देखेका छौँ। लाओसका भिक्षुहरूले माला गर्नुभएको हामीले देखेका छौँ। यसरी माला गर्ने चलन छ। अब यो माला हो के, कसरी गर्ने त भन्दाखेरि मालाको पनि त्यही कुरोहरू आउँछ होइन। अब तान्त्रिक हिसाबले भन्ने हो भने माला 4 किसिमका हुन्छन्। तपाईँले प्रयोग गर्ने माला 4 किसिमको हुनुपर्छ अरे। सेतो माला, एउटा रातो, अनि एउटा सेतो, एउटा पहेँलो, एउटा रातो, अर्को चाहिँ अब कालो भनौँ, मतलब जस्तो हुनुपर्छ होइन। सेतो माला भनेको चाहिँ अब सेतो चन्दनबाट बनेको, स्फटिकबाट बनेको यस्ता मालाहरू चाहिँ बढी सेतो हुन्छन्। यो चाहिँ केमा प्रयोग गरिन्छ त भन्दाखेरि शान्ति कर्म अरे। अशान्ति भएकोलाई शान्ति प्राप्त गर्नको लागि चाहिँ सेतो माला बढी प्रयोग हुन्छ अरे। अनि त्यो कसरी जपिन्छ भन्दाखेरि चोरी औँला र बुढी औँलाले जपिन्छ अरे। चोरी औँला र बुढी औँलाले जपिन्छ अरे, शान्ति प्राप्त गर्नको लागि। अब अर्को माला छ फेरि, त्यो पहेँलो रङको हुनु पर्यो। त्यो चाहिँ केबाट बन्छ? त्यो चाहिँ पहेँलो रङको, अब के अब फलबाट जे पनि हुनसक्छ, पहेँलो रङकोबाट आएको हुनु पर्यो होइन। अनि त्यसको त्यो चाहिँ के को लागि प्रयोग गरिन्छ भन्दाखेरि पुष्टि रे, गेपेले पुष्टि,
आयु लम्ब्याउनु पर्यो, सह बोलाउनु पर्यो, धन सम्पत्तिको चाहिँ विकास गर्नु पर्यो। त्यस्तोको लागि चाहिँ पहेँलो माला चाहिँ बढी महत्त्व हुन्छ। अनि कुन औँलाले जप्छ भन्दाखेरि बुढी औँला र माझी औँलाले जपिन्छ अरे। त्यति बेला चाहिँ पुष्टि बुढी औँला र माझी औँलाले जपिन्छ अरे। त्यसपछि गएर रातो माला आयो। रातो माला भने अब रातो रङको हुनु पर्यो, रक्तचन्दनदेखि लिएर अन्य रातो रङको पनि हुन सक्छन् रातो माला। त्यो के को लागि प्रयोग गरिन्छ? वशम कर्म, वशिता गर्ने रे। आफ्नो बोली बिगाउनु पर्यो, आफूले भनेको अरूले मानिदिनु पर्यो, आफ्नो अधिकार चाहिँ पक्का हुनु पर्यो। त्यस्तो प्राप्त गर्नको लागि चाहिँ रातो माला चाहिँ बढी प्रयोगमा ल्याइन्छ। कुन औँलाले जप गरिन्छ भने बुढी औँला र साइले औँलाले जप गरिन्छ अरे रातो माला। त्यसपछि गएर अनि अर्को माला हुन्छ, त्यो चाहिँ रुद्राक्ष पनि हुनसक्छ, हाडबाट बनेको पनि हुनसक्छ, अथवा लिन्ठु। लिन्ठु भनेको के हो? रिठ्ठा, रिठ्ठाबाट बनेको पनि हुनसक्छ। ती मालाहरू चाहिँ विशेष गरेर रौद्र कर्म अरे, कडा कर्म, दुष्ट आत्मालाई भगाउने, नराम्रो तत्त्वहरूलाई चाहिँ एकदम फोर्स लाएर भगाउने, त्यस्तो गोकुल धूप। हाम्रो गोकुल धूप बाल्दाखेरि चाहिँ यस्तो विशेष गरेर कडा पूजामा चाहिँ गोकुल धूप प्रयोग गरिन्छ। नाग पूजाहरूमा गोकुल धूप प्रयोग गर्न हुँदैन, नागहरू भाग्छन् त्यहाँबाट। त्यस कारण एकदम कडा पूजामा चाहिँ महाकालको पूजाहरू भयो, यस्ता पूजाहरू भयोमा त्यो गोकुल धूप बढी प्रयोग गरिन्छ। त्यो माला पनि रुद्राक्षको माला, हाडको माला, अनि यो रिष्ठाको मालाहरू चाहिँ रौद्र कर्म गर्दाखेरि ती मालाहरू प्रयोग गरिन्छ। अनि कुन औँलाले जपिन्छ? बुढी औँला र कान्छी औँलाले जपिन्छ अरे। यस्तो गरेर माला प्रयोग गरिन्छ हैन। अब माला पनि त्यसको गन्ती पनि त्यही हो, कुनीमा 100 हुनुपर्छ, कुनीमा अब त्योभन्दा कम 60-65 हुनसक्छ। यो चाहिँ कर्म अनुसार हुन्छ। तर अहिले हामीले अधिकांश व्यक्तिले 108वटा दाना भएको माला जप्ने। 108वटा भएपछि चाहिँ अब तलमाथि घरबाट हुँदैन, त्यसले पुरा गर्छ हैन। 8वटा बढी छ नि, त्यसले पुरा गर्छ भनेर चाहिँ अधिकांश त्यो शान्ति कर्मकै हिसाबले 108 राखेका हुन्छौँ। अब चारवटा माला बोक्न त गाह्रो हुन्छ हामीलाई। चारवटा मालाले त चारवटा माला बोक्नु अप्ठ्यारो हुन्छ नि त। अब एउटै मालाले चारवटै मालाको काम चलाउने माला चाहिँ बोधिची माला अरे। कतिले बोधिचित्त भन्छ, बोधिचित्त होइन, बोधिची माला चाहिँ चारैवटा कर्म गर्न सक्ने क्षमता राख्छ एउटै मालाले हैन। बोधिची माला अब यो प्रायः यो हाम्रो नेपालको एक काठमाडौँदेखि पूर्वपट्टि फल्छ यो तेमाल भन्ने, रामेछाप भन्ने ठाउँतिर फल्छ यो बोधिची माला। त्यो भयो। अनि मालाको जुन एउटा साँझ हुन्छ, दोसाँझ, त्यहाँ चाहिँ अलिकति ठुलो हुन्छ मुनितिरको भाग, माथिल्लो अर्को सानो माला पनि हुन्छ। त्यो चाहिँ भगवानको चाहिँ रूपकाय र धम्मकाय अरे। भगवानको रूपकाय र धम्मकाय र बाँकी 108वटा दानाहरू चाहिँ अरहत्तहरूको स्वरूप सम्झनुपर्छ मालालाई। अनि त्यो भित्रको डोरी के को हुन्छ त भने डोरी पनि त्यही हो। माला उन्ने डोरी धागो भनौँ न, त्यो चाहिँ 9वटा हुनुपर्छ अरे। 9वटा मसिनो धागोलाई एउटै धागोमा त्यसलाई बटारेको हुनुपर्छ। त्यो पनि कन्या केटीले रे, विवाह नभएको कन्या केटीले एउटा मन्त्र जप्दै, यस्तो अभिषेकहरू प्राप्त गरिसकेको त्यो कन्या केटीले एउटा मन्त्र जप्दै त्यो माला उनीको हुनुपर्छ। यस्तो किसिमले त्यो मालाहरू चाहिँ त्यसरी प्रयोग गरिन्छ हैन। भने जस्तै अब अहिले हाम्रो दैनिक आर्गम पार्ने पुष्प धुपी पनि यसरी हामीले बुझ्नु पर्यो हैन। अर्थ बुझेर गऱ्यो भने चाहिँ त्यसको रस अर्को हुन्छ नि त। रस बुझिसकेपछि त्योबाट पुण्य व्रत पाइन्छ, मेहनतको फल बढी पाइन्छ हैन। अन्धाधुन्दा अरेको भरमा गरेको भन्दा यो अर्थ बुझेर गऱ्यो भने चाहिँ त्यसको महत्त्व बढी हुन्छ। त्यस्तो मन्त्र जप पनि कुनै मन्त्र चाहिँ कराएर जप्नु पर्ने हुन्छ, ठुलो आवाज निकालेर जप्नु पर्ने हुन्छ। त्यस्तो महाकालीहरूको मन्त्र कराएर चाहिँ जप्नु पर्ने हुन्छ। कुनै मन्त्र चाहिँ आवाज ननिकालिकन सासबाट मात्रै जप्ने हुन्छ हैन। ओठ र सासबाट मात्रै, ओठ सास दाँतबाट मात्रै जप्नु पर्ने हुन्छ। कुनै मन्त्र चाहिँ मनले मात्रै, त्यो हृदय भन्ने हुन्छ, मनले मात्रै जप्नु पर्ने हुन्छ। त्यस्ता मन्त्रहरू पनि हुन्छन् हैन। हो त्यो भएकोले आज हामीले अलिकति यो
ध्यानबाट जागिसकेपछि आफ्नो दैनिक चर्यालाई चाहिँ कसरी चाहिँ भगवानको मार्गमा समेट्न सकिन्छ त? त्यसलाई चाहिँ पोस्ट मेडिटेसन भन्ने, ध्यानबाट जागेको अवस्था हैन। ध्यानबाट जागेको अवस्थाको हाम्रो दैनिक जीवनचर्यालाई धम्म साधनामा कसरी समेट्न सकिन्छ भन्ने उपायहरू चाहिँ यस्तो हो। अब फेरि भोजन खानु पर्यो, खाना खानु पर्यो। त्यो खाना त पापबाट मात्रै आएको हुन्छ। हेर्नुहोस् है, जतिसुकै शाकाहारी खाना होस् न, दही किन नहोस्, दुधमा किरा नपरिकन दही बन्दैन। त्यो दही खानाले कति किरा खाइन्छ हामीले। त्यसकारण हरेक शाकाहारी खानामा पनि काहीँ न काहीँ त्यहाँ पापले लगभग छोयो जस्तो हुन्छ त्यसमा। अब त्यो खाना खाँदाखेरि चाहिँ अब हाम्रो सूत्रबाट खाने तरिका एउटा छ, तन्त्रबाट खाने विधि एउटा छ हैन। ती विधिहरू अपनाएर खाने। यदि त्यसो नसके तापनि अनि खाना खाँदाखेरि त्रिरत्न हामीले भन्छौँ नि, तोम्पा लामे साङ्गे रिम्पोचे, क्योपा लामे ताम्चे रिम्पोचे, टेम्पा लामे किन्ने रिम्पोचे, क्याप्ने कुइचो सुम्ला छोपा बुल भनेर हैन, त्रिरत्नलाई चाहिँ चढाएर खायो भनेदेखि त्यो खाना चाहिँ निष्पाप भएर जान्छ। खानामा एक किसिमको ताकत आउँछ, एक किसिमको शरीरलाई ताकत दिने भिटामिन पैदा हुन्छ। खाएको खानाबाट ओज पैदा हुन्छ शरीरमा हैन। त्यसरी चाहिँ भगवानलाई चढाएर खायो भने त्यो खानाको चाहिँ पैँचो तिर्नु पर्दैन हो। यस्तो किसिमले चाहिँ खाना प्रयोग गर्न सकिन्छ जीवनमा। नहुने चाहिँ खाना हो, फेरि खाने र पिउने चिजहरू। यी चिजहरू प्रयोग गर्दाखेरि एकदम होस राखेर गर्नुपर्ने हुन्छ, न कि बेहोसी भएर। त्यसकारण खाने चिजमा चाहिँ हामीले एकदमै ख्याल राख्नुपर्छ। खाना पकाउँदाखेरि पनि ख्याल राख्नुपर्छ। खाना खाइसकेपछि पनि ती भाँडाहरू कसरी सरसफाइ गर्नुपर्ने त्यो पनि ख्याल राख्नुपर्छ। त्यसकारण जीवनको हर खुट्किलामा हामीले होससहित भएर ती कुराहरू चाहिँ मार्गमा, भगवानले सिकाएको मार्गको घेराभित्र ल्याउन सक्नुपर्छ। तपाईँले आफ्नो बालबच्चालाई तपाईँले मेहनत गरेको पसिना बगाएको खर्चलाई खर्चेर पढाउनुहुन्छ, तर तपाईँको गन्तव्य बिन्दु के हो, लक्ष्य के हो? बच्चालाई तपाईँले किन पढाउँदै हुनुहुन्छ? यो कुरा पहिले आफूमा स्पष्ट हुनुपर्छ हैन। मात्र आफ्नो स्वार्थ, हामी बुढाबुढी भएपछि यसले हेर्ला नि भनेर एउटा आशा गरेर पढाउने, यस्तो गरी पढायो भने त्यो एकदम झिनामिना कुरा हुन्छन्। तपाईँले त आफ्नो बालबच्चालाई संसारकै गुरु बनाउनलाई, संसारलाई सही बाटो देखाउनको लागि नै तपाईँले पढाइरहेको, तपाईँले सेवा गरिरहेको बच्चाहरूलाई त्यो सम्झेर गर्नुपर्छ। विशाल मन लिएर गर्नुपर्छ, न कि एउटा न्यारो माइन्ड, एउटा चाहिँ साँगुरो मन लिएर एउटा घेराभित्र हालेर मात्रै गर्नु हुँदैन। हाम्रा बालबच्चाहरूलाई हामीले चाहिँ विशाल भोलि गएर बुद्धत्वसम्म प्राप्त गर्न सक्ने, त्यस्तो अवस्थासम्म पुग्न सक्ने हिसाबले चाहिँ उनीहरूलाई हामीले मद्दत दिएको हुनुपर्छ। न कि आशा गरेर भोलि यसले हामीलाई के गर्ला कि, हामीलाई आपद विपद परेर हेर्ला कि, यस्तो आशा गरेर बस्नु हुँदैन। किनभने छोराछोरीको बाबुआमाले आशा कहिले नगरे हुन्छ। किन आशा गर्नु हुँदैन भने तपाईँले बोलाएर आएको होइन ऊ, ल छोराछोरी मेरो कोखमा ल आइज बस भनेर बोलाएर आएको त होइन। उनीहरूले पनि ल आमा म आउने बेला म आउँ त भनेर सोधेर आएको पनि होइन। जो व्यक्ति बोलाएर आएको होइन, जो व्यक्ति सोधेर आएको होइन, तिनीहरूको आशा गर्नु हुँदैन। तपाईँले राम्रो कर्म गर्नुभएको छ भने उसले खोजिकन आउँछ र तपाईँलाई सेवा गर्छ। तर तपाईँ आफै सक्षम हुनुभएको छैन, तपाईँलाई भने जस्तो गर्नुभएको छैन भने काखमा भएको बच्चाहरूले पनि तपाईँलाई छोडेर जान्छन्। त्यसकारण बालबच्चा हुर्काएर यिनीहरूले मेरो केही गर्ला, मलाई केही सेवा देला भनेर आशा कहिले पनि गर्नु हुँदैन। अर्को छोराछोरीले पनि ल मेरो आमा बुबा बुढा भए सेवा गर्नु पर्यो, नगरे त अब के भन्लान्, हाम्रो इज्जतको पनि कुरा भयो त्यहाँ होइन। बाबुआमाले हेपे भन्लान्, के भन्लान्, गर्नु पर्यो, खुवाइदिनु पर्यो, गर्नु पर्यो भनेर चाहिँ एउटा करकापले गर्ने। अनि बाहिर गफसप मार्दाखेरि बाबुआमा त मैले पालेको छु पनि भन्ने, यस्तो खालको नीच भावना कहिले पनि नीच सोच कहिले पनि आउँदो हुँदैन। तपाईँले बाबुआमालाई पाले तापनि तपाईँले बाबुआमा कहिले पनि पालेको हुने छैन, बाबुआमाले नै तपाईँलाई पालेको हुनेछ। यदि बाबुआमा तपाईँसँग बस्नु भएको छ भने तपाईँले कहिले पनि नभन्नुहोस् कि मैले बाबुआमा पालेको छु भनेर। बाबुआमाले नै तपाईँले पाल्नु भएको छ, तपाईँलाई पाल्नु भएको छ। तपाईँको शरीरको छाला तारेर जुत्ता बनाएर आमालाई लाउन दिए तापनि ती आमाले यति अधिकार राख्नु, यति भन्न
सुहाउँछ कि यो जुत्ता त मेरो छाला हो भन्ने मिल्छ, उनीबाट आएको छाला हो यो। त्यसो भएकोले हामीले धाक लाउनु पर्दैन कि बाबुआमा मैले पालेको भनेर। त्यस्तोले बाबुआमा पालेको भनेर धाक लाउनु मिल्दैन त्यस्तो। त्यसो भएकोले हामीले कुनै पनि कुरामा आशा राख्नु हुँदैन, नपाउला कि नहोला कि भनेर शङ्का पनि राख्नु हुँदैन। तर कर्म राम्रो गर्दै जानुपर्छ, फल स्वतः तपाईँको हातमा आइपुग्छ। फल दिनलाई कोही चाहिँदैन, यसको जिम्मेवार तपाईँ आफै हुनुहुन्छ। तपाईँले जे कर्म गर्नुहुन्छ त्यही हिसाबले फल पाक्दै आउँछ, लस्करै पाक्दै आउँछ होइन। खराब कर्म गरेछ भने त्यसको फल पनि लस्करै पाक्दै आउँछ। त्यहाँ पनि नमिल्ने, उहाँ पनि नमिल्ने, यहाँ पनि नमिल्ने, यो पनि नहुने, त्यो पनि नहुने भएर जान्छ। उतै घाटा, यतै घाटा, त्यतै घाटा, जताततै घाटा भएर जान्छ। जब राम्रो फलको चाहिँ राम्रो कर्मको फल लस्करै पाक्दै आउँछ, त्यहाँ पनि मिल्यो, उहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, उता पनि मिल्यो, भनेको पनि मान्यो, जताततै मिल्यो रे। यो राम्रो कर्मको फल पनि आउँदाखेरि लस्करै लाएर आउँछ। तपाईँलाई ओहो कस्तो यस्तो कसरी भयो र यो त लाग्छ, वास्तवमा तपाईँको राम्रो कर्मको फल पाइदिरहेछ त्यहाँ। त्यसो भएकोले कर्ममा विश्वास गर्नुपर्छ। हामीले कर्ममा विश्वास गर्नुपर्छ। भगवानको धर्म लाइनमा कर्मवादी धर्म हो यो, न कि भाग्यवादी। अलिअलि भाग्य पनि होला, यता कता हामीले देखिन्छ, तर मेन चाहिँ कर्ममा हामीले कहिले पनि छोड्नु हुँदैन। कर्ममा विश्वास कहिले पनि छोड्नु हुँदैन। तसर्थ यो कुराहरू बुझेर अब हामी मूल विषयमा जाउँ। महायान सूत्र अलङ्कार, भगवान मैत्रेयले रचना गर्नुभएको महायान सूत्र अलङ्कार। पछि असङ्ग भन्ने कल्याण मित्र गुरुले तुषित भुवनमा गएर मैत्रेय भगवानसँग यो सिकेर अनि हाम्रो मनुष्य लोकमा लिएर आउनु भएको ग्रन्थ हो यो। अब अन्य ग्रन्थभन्दा यो ग्रन्थ अलिक फरक छ। यहाँ अलिकति यो तुषित भुवनको भाषा हो नि। यो त तुषित भुवनको भाषाको शैली भलै यो भोट भाषामा भए तापनि, संस्कृतमा भए तापनि, पाली भाषामै भए तापनि, तर यसको शैली चाहिँ तुषित भुवनको शैली छ। त्यस कारण अहिले हामीले बुझ्न अलिकति गाह्रो जस्तो हुन्छ, किनभने यसको रचना गर्ने व्यक्ति चाहिँ तुषित भुवन, तुषित देवलोकमा बस्ने व्यक्तिले रचना गरेको हो। भाषाको शैली होइन। जस्तो अहिले हाम्रो नेवारी समुदायमा नेवारीले यो खस पर्वतीय भाषा बोले तापनि त्यो शैली फरक छ नि होइन। उनीहरूले म गएको भन्दैन, म गएर आएको भन्छ है। हामीले म गएको भन्छ, उनीहरूलाई के भन्छ, म गएर आएको, आएर गएको भन्छ उनीहरूले होइन। भनेर भनेको होइन, मैले भनेर भनेको जी ढ्या ढका रे, जी ढ्या ढका, मैले भनेर भनेको, मैले भनेको भनेर मात्रै पुग्दैन त्यहाँ। उहाँहरूको शैली हो त्यो, आफ्नो मातृभाषाको शैली हो त्यो। त्यस कारण यो तुषित भुवनमा रचना गरेको यो शैली, भाषाको शैली पनि अलिकति फरक छ रहेछ। हामीले मान्छेहरूलाई बुझ्नलाई अलिकति दिमाग अगाडि नबढाइकन अलिकति यो अरू ग्रन्थ जस्तो अलिकति। त्यस कारण यो भाषा पनि आफ्नै शैली छ। यो भले यो भाषा भोट भाषामा अनुदित भए तापनि, खस भाषामा अनुवादित भए तापनि, त शैली अलिकति फरक हुँदो रहेछ। र हिजो हामीले एउटा लक्षणको बारेमा कुरा गऱ्यौँ रे। भगवानले पनि लक्षणहरूको बारेमा बताउनु भएको छ। लक्षण भनेको यो लक्षणलाई भन्यो भने लक्षण भने अर्को फरक कुरा हो। लक्षण आयो, स आयो भन्छु नि, त्यो अर्कै कुरो हो। लक्षण भनेको चाहिँ हरेक विषयवस्तुहरूमा, हरेक विषयवस्तुको आफ्नै छुट्टै पहिचान हुन्छ अरे। एउटा नै एउटा छुट्टै पहिचान हुन्छ अरे। अलिअलि मिल्दोजुल्दो त सबैमै हुन्छ, अलिअलि रूपरेखा मिल्दोजुल्दो, तर सबै मिलेको कुनैमा पनि हुँदैन। यो कुरा तपाईँले बिर्सनु हुँदैन। अलिअलि मिल्दोजुल्दो चाहिँ सबैसँग हुन्छ, सबै मिलेको काहीँ पनि हुँदैन अरे। बाँदरको हुल बथानले एउटा मान्छेलाई, बाँदरको ग्रुपले एउटा मान्छेलाई समातेर लिएर गएछ र जङ्गलमा। बाँदरलाई अचम्म लाग्यो, मान्छेहरू उठ्दैछन्, हामी पनि उठ्दैछौँ, के फरक छ त भनेर मान्छेको सबै शरीर उसले खोतलेर हेर्न थालेपछि पुच्छर चाहिँ छैन रहेछ। यही फरक रहेछ। ल यिनीहरूको शरीरमा एउटा अङ्ग चाहिँ अपुग्नै रहेछ, किनकि पुच्छर छैन रहेछ भनेर चाहिँ छिछि भनेर पठाइदियो मान्छेलाई। यो चाहिँ अब पुच्छरै नभएको को व्यक्ति पो रहेछ, यो त प्राणी पो रहेछ भनेर चाहिँ छिछि गरेर पठाइदियो रे। त्यस कारण अलिअलि मिल्दोजुल्दो सबैसँग छ।
सबै मिलेको पैसा पनि हुँदैन, किनकि यो प्रकृतिको नियम हो। त्यसकारण यो सबैको आफ्नो लक्षणहरू, विशेष पहिचानहरू, विशेषताहरू हुन्छन्। हरेक चिजबिजहरूको विशेषताहरू हुन्छन्। जुन चिज अरूबाट छुट्याएर त्यो चिज सलक्कै तपाईँको दिमागमा आउँछ। तपाईँलाई कलश भुम्बा थाहा छैन, भुम्बा कलश भन्ने हुन्छ नि होइन, त्यो तपाईँलाई थाहा छ भने चाहिँ अनि त्यो कलश ल्याउ त, भुम्बा ल्याउ त भनेर कसैले भन्यो भने तपाईँको दिमागमा के आउँछ? भुम्बा सर्लक्कै आउँछ। भुम्बा भनेको पेट फुलेको, पिँध यसरी खुम्चिएको, अट्ने लोटा जस्तो त्यसलाई भुम्बा भन्छ भन्ने कुरा चाहिँ तपाईँको दिमागमा सर्लक्कै आउँछ। जुन अरू सबै विषयलाई छुट्याएर त्यो भुम्बा मात्रै सर्लक्कै दिमागमा आउँछ, हो त्यो उसको विशेषता हो। उसको लक्षण के छ त? पेट फुलेको, पिँध खुम्चिएको, पानी हाल्दा अट्ने होइन। तोदिर स्यापसिमी सुकेर कि धुन्छ नि पो अरे। पेट फुलेको, पिँध खुम्चिएको, पानी हाल्दा अट्नेलाई चाहिँ कलश, घट कलश भनिन्छ अरे। त्यस्तै हरेक चिजहरूमा आफ्नै पहिचान हुन्छ। जुन फलानु चिज, फलानु व्यक्ति भन्ने साथै हाम्रो दिमागमा छर्लङ्गै आउँछ। अरू सबै चिजलाई रोक्छ, रोकेर त्यो मात्रै दिमागमा आउँछ, मनमा आउँछ होइन। त्यसो भएकोले त्यसबारेमा हिजो हामीले यहाँ चर्चाहरू गऱ्यौँ होइन, चर्चाहरू गऱ्यौँ। अब अनि हामीले यहाँ 5वटा विषयवस्तुको कुरा पनि गऱ्यौँ। रूप भन्ने एउटा हुन्छ, रूप होइन, रूप। त्यो रूपलाई हेर्ने मन, यो रूप हो भनेर थाहा पाउने मन, दुईवटा भयो। रूपलाई हेर्ने पनि अर्को एउटा चाहिँ, रूपलाई आरम्भ गरेर अर्को चाहिँ चेतसिक भन्ने हुन्छ। अनि फेरि अर्को एउटा चाहिँ कसैले पनि नबनाएको, त्यसलाई चाहिँ एक किसिमको आफै अभाव भएको अवस्था। जस्तो मेरो छेउमा अहिले गैँडाको सिङ छैन, गैँडाको सिङ नभएको अवस्था भनौँ न। मेरो छेउमा बाघको दारा छैन, त्यो नभएको अवस्था, त्यो नभएको विभिन्न कारणले त्यो यहाँ हुन नदिएको, त्यस्ताहरू पनि हुन्छन्। अर्को चाहिँ फेरि सोस्रो ताक्पे गोपा अरे होइन। धम्म प्रविचय, प्रज्ञा ज्ञानले अज्ञानलाई त्यागेर त्यस उपरान्त त्यहाँ अज्ञान कहिले पनि आउन नसक्ने पारेको, अज्ञानताको अभाव भएको अवस्था। यी सारा कुराहरू चाहिँ यहाँ 5वटा वस्तु भनेका छन् होइन। अब प्रज्ञाले चाहिँ अज्ञानता कसरी त्याग्छ अरे, बुझ्नु भएन? प्रज्ञा भन्ने एउटा छ, एउटा ज्ञानको नाम हो। त्यसले चाहिँ सच्चाइलाई जान्दछ अरे। अविद्या भन्ने पनि एउटा छ, अज्ञान भन्ने पनि एउटा छ। त्यसले चाहिँ सच्चाइलाई नजानेर भ्रममा पार्छ अरे। नक्कलीलाई सक्कली भनेर पक्रिरहेको हुन्छ अरे। त्यसलाई अविद्या अज्ञान भन्छन्। प्रज्ञाले सच्चाइलाई जान्दछ अरे। त एउटा भयो सच्चाइलाई जान्ने, एउटा भयो सच्चाइलाई नजानेर भ्रम पार्ने। यो प्रज्ञा र अविद्या चाहिँ सँगसँगै बस्न सक्दैन अरे। आगो र पानी जस्तै हो, एउटा भएको ठाउँमा अर्को टिक्न सक्दैन। त्यसैले तर अविद्याको चाहिँ जरो गतिलो छैन अरे। अविद्याको जरो जग बलियो छैन अरे, किनकि त्यो चाहिँ राम्रो जगमा बसेको हुँदैन। नक्कलीले सक्कली भनेर भ्रममा परेर बसिरहेको हुनाले त्यसको जग बलियो छैन अरे। प्रज्ञाको जग चाहिँ बलियो हुन्छ अरे, किनकि ऊ त्यहाँ सही सच्चाइको आधारमा रहने भएकोले प्रज्ञाको जग चाहिँ बलियो हुन्छ अरे। त्यसैले प्रज्ञाले हरदम अविद्यालाई निस्तेज पार्न सक्छ। अविद्याले प्रज्ञालाई कहिले पनि हराउन सक्दैन, किनकि अविद्या स्वयंको जग बलियो छैन। जग बलियो छैन भने अर्कोलाई हराउन सक्दैन। प्रज्ञाको चाहिँ जग बलियो भएकोले अविद्यालाई हराउन सक्छ, हटाउन सक्छ।
ऊ खेल्न सक्छ। त्यसैले यो कुरा बुझेर अनि यदि हामी साँच्चीकै समस्याको समाधान चाहने हो भने चाहिँ प्रज्ञाको विकास गर्नुको विकल्प छँदै छैन। विकास गर्नुपर्छ। प्रज्ञा पनि यो सामान्य प्रज्ञा होइन। अहिले हामी यहाँ सम्यक दृष्टि सम्बन्धित प्रज्ञाको कुरा गर्दैछौँ, जसले चाहिँ समस्याको जरैदेखि उखेलेर फ्याँक्न सक्ने क्षमता राख्छ। त्यस्तो कुरा गर्दैछौँ होइन। अब भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि समस्याको जरो भनेको समस्याको चाहिँ जग सत्काय दृष्टि भयो। समस्याको जरो चाहिँ विषय वस्तुप्रति विषय वस्तुको सत्तालाई स्वीकार्नु। विषय वस्तुको सत्ता हुँदै नभएको सत्ता सिद्ध नभएर पनि सत्ता सिद्ध छ भनेर मान्नु। सबभन्दा खतरा त्यहाँनिर हो। सुरुवात त्यहाँबाट हुन्छ। त्यहाँबाट सत्काय दृष्टि पैदा हुन्छ। त्यहाँबाट सत्काय दृष्टिले चाहिँ क्लेशहरू पैदा गर्दै लान्छन्। क्लेश विकसित भएपछि कर्म गर्दै जान्छ अनि जन्म हुँदै जान्छ। यो यात्रा एकदम नराम्रोसँग अगाडि बढ्छ। जब प्रज्ञाको विकास हुन्छ, अविद्याले आफ्नो जग छोड्दै जान्छ। त्यसको मसिनो जरो पनि छोड्दै जान्छ। अन्तिममा पुरै छोड्छ र प्रज्ञाको दीप त्यहाँ जल्छ। प्रज्ञाको ज्योति मात्रै त्यहाँ झलल्ल भएर आउँछ। त्यो चाहिँ बुद्धत्व प्राप्त गरेको अवस्था भयो। हो, त्यसो भएकोले अब चित्त चेतसिकको फाँटहरू पनि कति हो नि त मोटामोटी यति भनेर राख्ने गरेका छौँ होइन। तर यसको फाँट लाग्यो भने त अनगिन्ती छ, साध्य छैन। मोटामोटी हिसाबले त्यो गन्ती सङ्ख्या राखेको होइन। 8वटा चित्त छन् अनि कति 52वटा चैतसिक छन् भनेर हामी भन्छौँ। तर यति मात्रैमा सीमित छैन। त्यो त मोटामोटी रूपमा त्यसको चाहिँ हिसाब गरेको हो त्यो। अब अहिले हामी यो महायान सूत्र अलङ्कारको बारेमा हाम्रो यहाँ कुरा भइरहेको छ। हिजो हामीले चाहिँ परिकल्पित, परतन्त्र र परनिष्पन्न भन्ने पनि हामीले कुरा गऱ्यौँ। परिकल्पित भनेको चाहिँ अविद्याले भ्रम पारेर अनि द्वयाभासले एउटा हेर्ने ठाउँ एउटा हेर्नेवाला, एउटा पक्ने ठाउँ एउटा पक्नेवाला, यस्तो भएपछि त्यसलाई चाहिँ परिकल्पित भन्ने छ। परतन्त्र रे त्यस्तो भ्रम पार्ने तत्त्व छ। फेरि भ्रमित पार्ने त्यस्तो जग, त्यसलाई चाहिँ परतन्त्र भनिन्छ। परनिष्पन्न रे पारमार्थिक हिसाबले हेर्ने हो भने परतन्त्र स्वयं परिकल्पितबाट चाहिँ अभाव छ। त्यो चाहिँ परनिष्पन्न भयो। यस्तो किसिमले अब यो भाषाहरू चाहिँ अहिले क्रमशः आउँछ। यसरी बुझ्नु पर्यो। एवं प्रकारले अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटा बौद्ध विद्वानहरूको एउटा शब्द छ, घुम नाम के नै रे। लाग्ला मेरो केही साथीहरू पनि हुनुहुन्छ, कतिपय बौद्ध हुनुहुन्छ, कतिपय अबौद्धहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई लाग्ला यो भगवानको धम्म देशन गर्दाखेरि अन्यवादीहरूको खण्डन किन हुन्छ भन्ने अवश्य पनि आउँछ। जो कोही पनि आफ्नो धम्मलाई नराम्रो भएको देख्न चाहँदैन, सबैले प्रशंसा गरोस् भन्ने चाहन्छ। तर जब हामी सच्चाइमा पुग्छौँ, सच्चाइमा पुग्ने कोसिस गर्छौँ, त्यहाँ हाम्रो विवेकले के खोज्छ? कारण खोज्छ। के कारणले भएको त यो भन्ने खोज्छ। सबै उहाँले गरे सबै उहाँ हो भनेर मात्रै यसरी मात्रै गरेर प्रज्ञाको विकास कारण खोज्छ।
अधिकांश बौद्ध धर्मावलम्बीले बौद्ध सिद्धान्तमा शास्त्रार्थ गर्ने भनेको हिन्दू, जैन, चारवाक यिनीहरूमै हो। बौद्ध धर्मले अरू धर्महरूसँग शास्त्रार्थ गर्दैन, चाहे त्यो इस्लाम किन नहोस्, चाहे त्यो क्रिस्चियन किन नहोस्, उनीहरूसँग शास्त्रार्थ गर्दैन। किन भन्दाखेरि शास्त्रार्थ गर्नको लागि त्यहाँ युक्ति सङ्गतलाई स्वीकार्नुपर्ने हुन्छ। बुझ्नु भएन? शास्त्रार्थ गर्नको लागि त्यहाँ युक्ति सङ्गत, रिजनेबल, तर्क सङ्गतलाई स्वीकार्नुपर्ने हुन्छ। जब तर्क र युक्ति सङ्गतलाई स्वीकारिँदैन त्यहाँ कुरा गर्ने ठाउँ रहँदैन। तर हिन्दू धर्म, जैन धर्म, चारवाकको सिद्धान्तहरूमा चाहिँ युक्ति सङ्गत र तर्क सङ्गतलाई केही हदसम्म महत्त्व दिएको हुन्छ। त्यसैले बौद्ध धर्मले वाद विवाद गर्ने, खण्डन मण्डन गर्ने नै यिनीहरूसँग हो। किनकि बौद्ध धर्मले यिनीहरूलाई विद्वानको दर्जा दिएको हुन्छ। मूर्खसँग त कुरा गरेर काम छैन, मूर्खसँग त वाद र विवाद गरेर काम छैन। त्यसकारण बौद्ध धर्मले वाद विवाद खनन मनन गर्ने भनेको नै एउटा हिन्दू, एउटा जैन, एउटा चाहिँ चारवाक, यो तिनटाले हो। अब हिन्दू धर्मभित्र पनि एउटा सृष्टिकर्ता मानिछन्, सारा संसार विश्व चाहिँ भगवानले सृष्टि गर्यो भने मान्ने पक्षमा छन्। एउटा त्यो मान्दैन। फेरि सारा संसार चाहिँ सृष्टिकर्ताले सृष्टि गरेको होइन भन्ने चाहिँ हिन्दू दर्शनको दर्शन साङ्ख्य दर्शन हो। साङ्ख्य दर्शनले चाहिँ यो विश्व ब्रह्माण्ड कुनै भगवानले सृष्टि गरेको भनेर मान्दैन। उसले प्रकृतिहरूलाई प्रयोग गर्छ, प्रकृति त प्रधान भनेर प्रयोग गरेर त्योबाट चाहिँ बनेको भन्छन्। र अधिकांश अहिलेका मोडर्न हिन्दूहरूले चाहिँ अधिकांश भगवानले सृष्टि गरेको हो। तपाईँले जतिसुकै कर्म गरे तापनि फल दिन नदिन उसको हातमा छ। उसले दियो भने तपाईँले पाए, उसले दिएन भने तपाईँले पाएन। उसलाई रिजाउनु पर्यो, उसलाई खुसी पार्नु पर्यो भने त कुरा आयो नि। तपाईँ उसको भक्ति गर्नुभयो, उसलाई एकदमै खुसी पार्यो भने उसले दिनुभयो। होइन भने तपाईँले कर्मै गरे तपाईँले उसलाई खुसी पार्न सकेन भनेदेखि त्यो फल तपाईँलाई पाउँछ भने ग्यारेन्टी छैन रे उनीहरूकोमा। भगवान्कोमा तिमीले कर्म गरेपछि फल सतत तिमीले पाउँछौ, त्यसको हक तिमीमा छ। कसैले दिन जरुरी छैन, कसैले म दिन्न भन्न मिल्दैन। त्यो तिमीले मेहनत गरेको कर्मको फल तिमीले पाउनै पर्छ। आधा नपाए पनि भोलि नपाए पर्छ पाउनु चाहिँ पाउनै पर्छ। यो कर्ममा विश्वास गर्ने धर्म हो। यो भगवानको मार्गमा चाहिँ त्यस्तो छ होइन। त्यसो भएकोले हाम्रा कति मित्रहरू हुनुहुन्छ होला, यो खेम्पूले प्रवचन गर्दाखेरि हिन्दूलाई मात्रै किन अलिकति अप्ठ्यारो पारे जस्तो भन्नु, त्यो कुरो होइन। हिन्दूलाई किनभने हामी जब यो चाहिँ ज्ञानको गहिराइमा पुग्छौँ त्यहाँ अरूको मतको पहिला खनन हुन्छ। यो विद्वानहरूको तरिका हो। फेरि यो पहिला अरूको मतको खनन हुन्छ त्यहाँ, अनि आफ्नो मत त्यहाँ राखिन्छ, प्रस्तुत गरिन्छ, अनि आफ्नो मतलाई पनि अरूलाई खनन गर्न दिइन्छ, गरेको खननलाई समाधान गरिन्छ। यस्तो किसिमले जाने चाहिँ विद्वत वर्गको शैली हो, न कि त्यो कथा भने जस्तो गरेर जाने होइन। होइन, त्यसकारण भगवानको धर्ममा चाहिँ अनि अलिकति यहाँ पूर्व पैसा आयो कि क्या, या त त्यो हिन्दू नै हुन्छ। किनभने एक किसिमले त भगवानकै पालामा क्रिस्चियन र इस्लाम भन्ने त थिएन क्यारे। भगवान बुद्धको पालाको बारेमा हामी कुरा गर्दैछौँ। क्रिस्चियन र इस्लाम भन्ने चाहिँ त्यति थिएन। थियो त अब अन्य धर्म त्यति बेला हिन्दू भन्दैन थिए। हिन्दू भन्ने त पछि अर्कोले नाम राखेको हो, पहिला अर्कै भन्थे ती थिए। अनि जैन भन्ने थियो, जैन भन्ने त छँदै थियो। त्यसपछि चारवाक भन्ने एउटा सिद्धान्त पनि थियो। नास्तिकवादी भन्छौँ हामीले, नास्तिक भन्छौँ, चारवाक भन्ने पनि थिए हो। अब तिनीहरूसँगै संवाद हुन्छ हाम्रो। किन भन्दाखेरि जैन, हिन्दू, बुद्धिस्टहरू नै निर्वाण प्राप्त गर्न खोज्छ नि त, मोक्ष प्राप्त गर्न खोज्छ नि त। मोक्ष पनि बाटो खोज्ने हो नि त।
कुन चाहिँ बाटो ठिक हो र कुन चाहिँ बाटो गलत हो भनेर त्यहाँ छान्नु पर्यो, प्रज्ञाको दृष्टिले हेर्नु पर्यो, चिन्तनमय प्रज्ञाले छलफल गर्नु पर्यो, संवाद गर्नु पर्यो, अनि पो लिने हो नि त। न कि अन्धाधुन्ध कुकुरले भोकाएको कुकुरले फोक्सो पाए जस्तो गरी लिने त होइन यो। त्यस कारण बुझेर जानेर लिनु पनि भएकोले त्यहाँ शास्त्रार्थ हुन्छ, त्यहाँ खण्डन मण्डन हुन्छ, त्यो त्यहाँबाट प्रज्ञाको विकास हुन्छ। बुझ्नु भयो नि के? त्यस कारण हामी पहिला कलेजमा पढ्दाखेरि पनि बेसी शास्त्रार्थ हुन्थ्यो, तर अन्य धर्म लागेर होइन कि, मतलब त्यहीँ एउटा चाहिँ शास्त्रार्थ गर्ने तौर तरिकाको लागि हाम्रो त्यहाँ तालिम हुन्थ्यो। एउटाले यो मत राख्छ, त्यसको खनन गर्नुपर्ने हुन्छ, अनि उसले आफ्नो मतलाई फेरि बचाउँदै लान्छ, आफ्नो लजिक दिँदै जान्छ, अर्कोले फेरि आफ्नो चाहिँ युक्ति सङ्गतले प्रयोग गर्दै त्यसलाई खण्डन गर्दै लान्छ। यस्तो गरेर जाने तरिका हुन्छ होइन। यो हो नालन्दा विश्वविद्यालयको परम्पराबाट आएको, नालन्दा विश्वविद्यालयको परम्पराबाट आएको शैली हो यो। त्यसो भएकोले त्यसमा चाहिँ यसरी लिइन्छ। त्यो भएकोले अनि तपाईँलाई अप्ठ्यारो नमान्नु होला, हामी अहिले बौद्ध दर्शनको बारेमा कुरा गर्दैछौँ। बौद्ध दर्शनको बारेमा कुरा गर्दाखेरि अन्य दर्शन हेर्नलाई अलिकति चोट पुग्नु पनि सक्छ, किनभने त्यो स्वाभाविक कुरा हो। तर यहाँ युक्तिसङ्गत प्रस्तुत हुन्छ, तर्कसङ्गत प्रस्तुत हुन्छ, त्यसलाई पनि त आफूले मानेर दिनु पऱ्यो नि, हेर्नु पऱ्यो नि त्यसलाई पनि होइन। न कि हाम्रै ठिक हो भनेर मात्रै बसेर पऱ्यो। हाम्रो ठिक हो त किन ठिक हो, कसरी ठिक हो होइन, के कारणले ठिक हो भनेको त आफ्नो शरीरमा जुम्रा छ छैन त्यो पनि हेर्न पऱ्यो नि, त्यो पनि बुझ्नु पऱ्यो नि। चाहे बौद्ध होस्, चाहे हिन्दू, चाहे जैन होस्, चाहे अन्य होस् होइन। त्यो लिँडे ढिपी गरेर मूर्खाइ देखाएर काम छैन। फिल्डमा आउनु पर्यो होइन, अनि आफ्नो तर्क प्रस्तुत गर्नु पर्यो, युक्तिसँग प्रस्तुत गर्नु पर्यो। त्यसरी गरेर बनाएको यो ग्रन्थहरू हुन् यिनीहरू। यसको हामीले अहिले पनि अध्ययन गर्ने परम्परा कायम राखेका छौँ। कसले? कल्याण मित्र गुरुहरूको चाहिँ मेहनतले, परिश्रमले अहिलेसम्म पनि यो जीवित छ होइन। भले अहिले हामीले अब यता कता अलिअलि अब नेपाली भाषामा गर्न थालेका छौँ। पहिला यो सबै थियो होला, अरू भाषामा पनि थुप्रै थियो होला होइन। अब अहिले हामीले चाहिँ भोट भाषाबाट यसलाई चाहिँ अध्ययन गर्ने अवसर पायौँ हो त्यो। त्यसैले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बौद्ध धर्मको मूल अर्थ चाहिँ, मूल शिक्षा भनेको मनको शिक्षा हो, मनको बारेमा बुझ्ने हो। बौद्ध धर्मले भौतिक विकासलाई त्यति जोड दिएको देखिँदैन। वैज्ञानिकले खुब विकास गरेका छन्, त्यसलाई त्यति जोड दिएको देखिँदैन। भौतिक संरचनाहरूलाई त्यति जोड दिएको देखिँदैन भन्दाखेरि त्यो सबै समस्याको समाधान त्यसले मात्रै हुँदैन। जबसम्म मनभित्रको चाहिँ कलुषित मन, दाग लागेको मन, अन्धकारमय मन ग्रसित भएर रहिरहन्छ, त्यसले त्यो बाहिरको विकासले मात्रै दर्द पुरा सन्चो हुँदैन। तर भित्रको विकास भएर बाहिरको त्यो भयो भने अनि एकदम सुविधा हुन्छ, राम्रो हुन्छ। मात्र त्यो भौतिक मात्रै चाहिँ अब अहिले आएर चाहिँ 20औं शताब्दीसम्म मानव विकासमा मानवले होइन गरेको विकासले नै सारा समस्याको समाधान हुन्छ भन्ने सोच थियो अरे 20औं शताब्दीसम्म। तर त्यहाँ के भयो त? ठिक उल्टो भयो। सबभन्दा इतिहासमा मान्छे मारेको त्यो बेला भयो, धेरै मान्छे मारे त्यो बेला 20औं शताब्दीभित्र। त्यसपछि बल्ल अहिले 21औं शताब्दी आइसकेपछि यति मात्रैले समस्याको समाधान नहुँदो रहेछ, अर्को समाधान खोज्नुपर्ने भन्ने भयो। अर्को समाधान के त भन्दाखेरि अहिले धेरै जसो चाहिँ भगवानको ज्ञानतर्फ आँखा यसतर्फ झुकेको छ। त्यो न्युरो साइन्सहरू भए होइन, क्वान्टम थ्योरीहरू पनि भए। उनीहरूले चाहिँ भगवान बुद्धले देशना गर्नुभयो यी ज्ञानीहरू अहिले हेर्दाखेरि चाहिँ उनीहरू छक्कै पर्छ। यस्तो पनि थियो त्यति बेला, यहाँसम्म थियो भन्नेहरू पनि छन्।
त्यसो भएकोले हामीले के बुझ्नु पर्यो भन्दाखेरि आखिरमा जेसुकै विकास, जतिसुकै सुविधा जेसुकै गरे तापनि ती सुविधाहरूमा सुरक्षित पनि हुनु पर्यो नि त। सुरक्षित पनि हुनु पर्यो। सुविधा छ तर अधिकांश बाहिरी विकासमा सुरक्षित छैन। सुरक्षित छैन। त सुरक्षित हुनलाई भित्रको विकास चाहियो। अनि बाहिरको विकासले सँगै गएपछि अनि त्यहाँ राम्रो हुन्छ। भित्रको विकासले सुरक्षित हुन्छ, बाहिरको विकासले सुविधा दिन्छ। सुविधा भएर पनि सुरक्षित भयो भने त्यो नम्बर 1 हो। त सुविधा त टन्नै छ त सुरक्षित छैन भनेपछि त्यो त फेरि दिगो भएन, त्यो फेरि केही क्षणमा त्यो सकिहाल्छ फेरि। र अहिले हामी सुविधा छ सुरक्षित छैन र ती चिजबिजहरू हामी प्रयोग गर्न बाध्य भएका छौँ, हैन? सुरक्षित नभएका चिजबिजहरू प्रयोग गर्न बाध्य भएका छौँ र विभिन्न दुर्घटनाको सामना गर्नु परिरहेको छ। किनकि ती चिजबिज, विकसित चिजबिजहरू जुन बाहिर विकास भएका छन् यिनीहरूमा सुरक्षित छैन। न त ओखतीमा सुरक्षित छ, न त सञ्चार माध्यममा सुरक्षित छ, न त यात्रा गरिमा सुरक्षित छ। सुविधा छ, सुरक्षित छैन। यसरी बुझ्नु होला। त्यसैले सुरक्षितको लागि चाहिँ मनको मैल पखाल्नु पर्यो। यो मनको मैल पखाल्न पानीले पखालेर हुँदैन क्यारे। हाम्रो पहिला गाउँतिर के भन्थ्यो भन्दाखेरि चाहिँ बाउ रे लामाले भित्र नुहाउँछ भन्ने यो कहानी हामी बच्चादेखि सुन्दै आइरहेको थियौँ। बच्चादेखि सुनेको, तर कहाँ के भने हामी थाहा थिएन। तब पछि म बुद्धिस्ट धर्ममा यसो पढ्न आइसकेपछि यो के रहेछ भन्दाखेरि पछि थाहा पायो यो वास्तवमा यो लामाले यो भारतमा घटेको घटना रहेछ। यो इन्डियामा घटेको घटना हो। यो लामा कहाँ तिब्बततिर घटेको घटना होइन रहेछ यो, होइन? भारतमा घटेको घटना अरे यो नालन्दा विश्वविद्यालयको एउटा ठुलो घटना छ। आर्यदेव भनेर अनि अश्य घोष भन्ने 2 जना व्यक्तिको चाहिँ ठुलो शास्त्रार्थ हुन्छ। अश्य घोष अब अन्य धर्मावलम्बीको मत लिएर शास्त्रार्थमा उपस्थित भए। आचार्य आर्यदेव चाहिँ बौद्ध धर्मको मत लिएर उहाँ चाहिँ शास्त्रार्थ गर्न आउनुभएको हो। अब शास्त्रार्थ गर्दाखेरि मात्र यो ज्ञानका कुराहरूमा त्यहाँ हुँदैन थियो, दैनिक जीवनचर्यासँग पनि त्यहाँ शास्त्रार्थ हुँदो रहेछ नि त। फेरि यो बिहानै उठेर के गर्छ, यो के गर्छ उनीहरूले हेर्दो रहेछन्। अब अर्को धर्मबाट आएको बिहानै अब विशेष गरेर हिन्दू धर्मबाट आएको बिहानै उठेर के गर्छन्, नित्यचर्या, खोलामा गयो नुहायो, होइन? अब के सूर्यलाई पानी चढायो, के गरिन्छ नि यो त। अब बौद्ध धर्ममा त्यस्तो त गरिँदैन, नहुन त नुहाइन्छ, तर त्यो ढङ्गले गरिँदैन। अनि आर्यदेव बिहानै जानुभएछ खोलामा। अनि उहाँको प्रतिपक्ष ऊ पनि खोलामा गएछ अरे। बिहान नुहाएर डुबुल्की 2-3 पल्ट डुबुल्की मारेर गर्दो रहेछ अरे। अनि आर्यदेवले पनि एकदमै सफा भाँडो, बाहिर सफा है, भित्र चाहिँ दिसा पिसाब भरेर लानुभएछ अरे। त्यहाँ उसको छेउमै लानुभएछ अरे। जसरी उसले आफ्नो शरीर मस्काउन थाल्यो, शरीर सफा मैललाई मस्काउन थाल्यो, आर्यदेवले पनि त्यो भाँडोलाई बाहिरबाट मस्काउन थाल्नुभएछ अरे। अनि त्यो अन्य धर्मको विद्वान ए मूर्ख, तैँले बाहिर मस्काएर हुन्छ, भित्र त सबै फोहोर छ तेरो त्यो भाँडोको भित्र भन्दाखेरि हुन्छ। तैँले बाहिर मस्काएर तेरो भित्र सफा हुन्छ भने मैले पनि यो बाहिर मस्काएर भित्र सफा हुनुपर्छ। तेरो भित्र के छ, बाहिर छाला धोएर भित्र सफा हुने हो भने, भित्र मनको त्यो व्यथा सफा हुने हो भने यसको पनि बाहिर भित्र सफा हुनुपर्छ भनेर भन्नुभएको छ कि। अनि फेरि उसले चाहिँ माथितिर पानी दिन थाल्यो। अब सूर्यले पानी चढाउँछ नि, फेरि आर्यदेवले पनि दक्षिणतिर फरेर पानी दिन थाल्यो अरे। अनि त्यो मान्छे आएर सोध्यो, ए म त हाम्रो धर्ममा पानी चढाउ भनेको छ, बुद्धिस्टमा यो छैन, तैँले पानी कसलाई दिएको भनेर सोद्धाखेरि आर्यदेव चाहिँ दक्षिण भारतबाट उत्तर भारतमा आउनुभएको थियो नि त, किनभने नालन्दा विश्वविद्यालय उत्तर भारतमा थियो। म बस्ने दक्षिण भारत, म आउँदाखेरि मैले त्यहाँबाट फुलको बिरुवा रोपेको थिएँ, त्यो सुक्लाग्यो भने मैले यहाँबाट पानी हाल्दैछु भनेर के आर्यदेवले। त मूर्ख, यहाँबाट हालेको पानी कहीँ चाहिँ पुग्छ भनेछ अरे। यहाँबाट दिएको पानी सूर्यमा पुग्छ भने मैले यहाँबाट दिएको पानी यहीँ दक्षिण भारतमा हो, त्यो टाढो छ नि, यहाँबाट अवश्य पुग्छ भने हो। यस्तो गरेर उनीहरूको शास्त्रमा मात्रै शास्त्रार्थ हुने होइन कि दैनिक जीवनचर्यामा के गर्दो रहेछन् त्यसमा पनि शास्त्रार्थ हुँदो रहेछ नि त त्यहाँ, होइन?
त्यस्तो रहेछ। यो अचम्मको कुरा, अद्भुत कुरा हो यो। त्यस कारण अनि के भन्नु भने लामाले चाहिँ के भित्रको नुहाउँछ अरे, अनि उसले बाहिरको नुहाउँछ भन्दो रहेछ नि। अनि के अरे अनि अनि हो यो कुराहरू। अब यसमा धेरै जानु हुँदैन। फेरि थोरै उदाहरणको लागि, दृष्टान्तको लागि मैले बताएको है। एवं प्रकारले अब हामीसँग बुद्धको गोत्र त छँदैछ। बुद्धको गोत्र चाहिँ नयाँ रोप्नु पर्दैन, त्यो पहिल्यैदेखि कायम छ। हरेक प्राणीहरूसँग छ बुद्धको गोत्र। बुद्ध हुने बिउ चाहिँ हरेक प्राणीहरूसँग छ। अब साधना गरेर मलजल हाले जस्तो गरेर त्यसलाई जगाउन मात्रै पर्यो। जगाउने काम मात्रै हो। बिउ हामीसँग पहिलेदेखि कायम छ, हो त्यसलाई गोत्र भनिन्छ। कस्तो बिउ हो त्यो पहिलेदेखि भएको भन्दाखेरि मनको स्वभाव। मनको स्वभाव मात्रै नभएर वास्तविक स्वभाव। मनको वास्तविक स्वभाव चाहिँ शुद्ध छ, बुद्ध समान छ। त्यो हो बुद्धको गोत्र। कसरी मनको स्वभाव शुद्ध छ भन्दाखेरि मन स्वभावैले शुद्ध नहुने हो भने जतिसुकै साधना गरेर पनि त्यसलाई शुद्ध पार्न सकिन्न। कोइला स्वभावैले कालो भएकोले त्यसलाई पछि फेरि शुद्ध पार्न सकिन्न। त्यस्तै यदि मन चाहिँ कोइला जस्तै पहिल्यैदेखि चाहिँ दूषित स्वभावैले त्यो पछि सफा गरेर शुद्ध पार्न सम्भव छैन। पानी पहिल्यैदेखि नै धमिलो हुँदो हो त, धमिलो पानीले फेरि फिल्टरिङ गरेर सङ्लो पार्न सम्भव हुँदैन। तर पानीको स्वभाव जहिले पनि सङ्लो नै हुन्छ। उसलाई धमिलोपनले धमिलाई आकस्मिक आएको धमिलोपनले धमिलाई दिएको मात्रै हो। त्यस्तै मनको स्वभाव शुद्ध बुद्ध समान छ, तर आकस्मिक आएको लोभ, लालच, रिस, डाह, ईर्ष्याले धमिलो पारेको मात्रै हो। यो नक्कली कुराहरूले धमिलो पारे मात्रै हो। यसलाई हटाएमा हटाउन सकिन्छ। हटाएकै बुद्ध भइहाल्यो। फेरि हटाउन साथ बुद्ध भइहाल्यो। फेरि किन बुद्ध हुने बिउ त त्यहाँ छँदैछ। अब त्यसलाई अलिकति मेहनत गरेर जगाएर त्यो मनको मैला हटाउने हो, पानीलाई छानेर सङ्लो पार्ने हो, त्यति मात्रै नै हो। अनि बुद्ध भइहाल्यो। यसो बुद्धखेरि त बुद्ध हुन त्यति गाह्रो जस्तो त देखिन्न होइन। तर हामी अल्छी आलसीको लागि त गाह्रो हुन्छ। जसरी मान्छे एकदमै पिरमा पर्ने मान्छेको लागि रात पनि लामो हुन्छ। कहिले उज्यालो होला भनेर कुरिरहन्छु। जब मान्छे मन सन्तुष्ट छ, होइन, उसको शरीर स्वस्थ छ, मनमा पिर्छेन भने उसलाई लामो रात पनि छोटो हुन्छ। अलि लामो रात भयो, अलि सुत्न पाइन्थ्यो कि भन्ने खालको सोच आउँछ। यस्तो पनि मनको ज्ञान। त्यसो भएकोले भगवान्ले चाहिँ ईश्वर, परमात्मा, आत्मामा जोड नदिएर, त्यसमा जोड नदिएर, त्यसबारेमा उहाँलाई चर्चा खासै नदिएर, त्यसबारेमा वास्ता नगरेर मनको बारेमा जोड दिनुभयो भगवान्ले। मनको मैल पखाल बारेमा जोड दिनुभयो भगवान्ले। मनको मैल पखालेमा पखालिन्छ भन्नेमा जोड दिनुभयो भगवान्ले। किनकि मनको मैलको जग दिगो छैन। त्यो नक्कलीमा भ्रम परेर सक्कली भनेर बसिरहेको छ। त्यसको जग दिगो छैन। जग दिगो नभइसकेपछि त्यसलाई हटाउने उपाय चाहिँ भगवान्ले जान्नुभयो, उहाँले जीवनमा अपनाउनु भयो, आफूले पनि साक्षात्कार गर्नुभयो र अरूलाई पनि धम्म देशना गरेर बताइदिनु भयो। त्यो अपनायो भनेदेखि हाम्रो मनको मैल पनि पखालिन्छ। 1, 2, 3 कुनै पनि हालतमा पखालिन्छ। चाहे त्यो मनको मैल त्यतिसुकै रैथाने पुरानो भए तापनि भगवान्को धम्म देशनाको ज्ञानको ज्योति बल्यो भनेदेखि मनको मैल पखालिन्छ। यो पुरानो थोत्रो घरमा त अनादिकालदेखि आएको पहिले पुरानो अँध्यारो पहिलेदेखि भए तापनि भर्खर बलेको ज्योति बत्तीले त्यसलाई हटाउन सक्छ। त्यस्तै मनको मैल पनि त्यस्तै हो। जतिसुकै पुरानो रैथाने अँध्यारो अविद्या अज्ञानता भए तापनि भर्खर बालेको चाहिँ ज्ञानको ज्योति, प्रज्ञाको ज्योतिले त्यसलाई हटाउन सक्छ। त्यो हट्नुपर्छ, यो प्रकृतिको नियम हो। त्यसैले मन चाहिँ स्वभावैले शुद्ध छ। स्वभावैले शुद्ध मनलाई गोत्र भनिन्छ। यहाँ यसलाई गोत्र भनिन्छ। अब गोत्रलाई जगाउनको लागि अहिले भनिन्छ त्रिरत्नको शरणमा जानु पर्यो, बोधिचित्त उत्पाद गर्नु पर्यो, बुद्ध हुने तर्फ आफ्नो चित्त झुकेको हुनु पर्यो।
पाउनुपर्ने सर्वश्रेष्ठ उपहार चाहिँ सर्वश्रेष्ठ उपहार नभएर सर्वश्रेष्ठ फल चाहिँ बुद्धत्व रहेछ। मानवले पाउनुपर्ने सबभन्दा उच्च कोटिको भनेको बुद्धत्व प्राप्त गर्नु हो। किनकि त्यो प्राप्त गरेपछि फेरि दुःखमा कहिल्यै पनि फर्कनु पर्दैन, कहिल्यै पनि फर्कनु पर्दैन हैन। त्यो भएकोले त्यसको लागि नै अहिले हामी यहाँ सुन्दैछौँ, ज्ञानहरू सुन्दैछौँ, सुनाउँदैछौँ हैन। क्रमशः अब यसको भोलि पनि आउँछ, भोलि फेरि हामी सुन्दैछौँ। म अलिअलि गरेर भन्दैछु, सबै भन्दै तपाईँलाई अलिक बुझ्नु गाह्रो हुन्छ। अलिअलि गरेर एउटा टपिकलाई 5-6वटा उदाहरण दिएर म बुझाउने कोसिस गर्छु, कसो नबुझ्ला त हैन। त्यति भन्दा पनि बुझेन भने तपाईँ एकछिन आराम गर्नुहोस् भन्ने हो। गोरु भनेको के हो? गोरु भनेको यहाँ जुरो भएको या माले भएकोलाई गोरु भन्छ भनेपछि त्यो भनेको के हो भने अब त्यसले के भन्ने हो हैन। गोरुको लक्षण या जुरो भएको माले भएकोलाई गोरु भन्छ भनिसकेपछि पनि अझै पनि गोरु भनेको के हो भनेर सोध्यो भने त त्यसलाई त छोड्नु पर्ने हुन्छ केही समयको लागि हैन। ती बाहेकका अरू व्यक्तिहरूले त बुझ्छन् नि त, अनि बुझाएमा बुझ्ने मेहनत गरेमा बुझ्न सक्ने क्षमता छ नि त। किनकि उनीहरूसँग बुद्ध गोत्र छ नि त, बुद्धको गोत्र छ। जसोसुकै मूर्ख छ भने बुद्धको गोत्र छ, केही समयको लागि उसले नबुझ्ला त अर्कै कुरा हो। त्यसकारण भगवानले जति पनि धम्म देशना गर्नुभयो हामीलाई बुझाउनको लागि नै देशना गर्नुभएको, हाम्रै लागि। हाम्रो भवचक्रको यो एकदम यात्रा, दर्दनाक यात्रा देखेर भगवानमा करुणा जाग्यो, अनुकम्पा जाग्यो। अनि भगवानले चाहिँ कठैबाट यिनीहरू त यस्तो परेछन् है, यिनीहरूको चाहिँ यिनीहरूलाई यो दुःख पर उम्किने बाटो छ नि, यो बाटो देखायो भने यिनीहरू पनि उम्किहाल्लान् नि, म त उम्किँदा यिनीहरू पनि उम्किन्छन् नि भनेर एकदमै करुणा गरेर, निष्पक्ष भएको करुणा। यी त हाम्रा हुने भन्ने करुणा होइन, निष्पक्ष। जस्तै एउटा आमाको एउटै सन्तान छ भने कति माया गर्छ त्यसले, त्योभन्दा पनि सही कुराको चाहिँ पवित्र माया दर्शाएर अनि भगवानले हामी जस्तो अज्ञानीहरूलाई धम्म देशना गर्नुभएको हो। एक किसिम हामी धेरै भाग्यमानी हो, हामी धेरै भाग्यमानी छौँ। किन भगवानको जन्म भएको देश घरमा हाम्रो जन्म भएको छ। भगवान चाहिँ हाम्रो चाहिँ भगवान स्वयं हाम्रो चाहिँ पुर्ख्यौली हुन्। अहिलेको भाषामा विभूति भन्छ नि, नेपालका विभूति को हुन् त भन्दाखेरि चाहिँ पहिलो विभूति चाहिँ भगवान बुद्ध। अनि स्वयं भगवानको जन्म यहाँ भएको छ, हामी त्यो माटोमा हामी जन्मेका छौँ, भगवानको शाखा सन्तान भएर हामी यहाँ जन्मेका छौँ। त्यो हिसाबले हामी धेरै भाग्यमानी हो। तर भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर त अट्दैन, फेरि कर्म गर्नु पऱ्यो, फेरि कर्म नगरिकन हुँदैन। फेरि भाग्यमा छ भन्दैमा भन्छ नि डोकोमा दुध दुहेर अट्दैन अरे, दुध त ढुङ्ग्रोमै दुनु पऱ्यो। भाग्यमा छ भन्दैमा दुहुनो गाई छ भन्दैमा सिङबाट दुध दुहेर त दुध आउँदैन, दुध त ठिक ठाउँमा पत्ता लगाएर थुनबारे दुनु पऱ्यो भने त्यही सही ढङ्गसँग सही ठाउँमा सही तरिकाले हामीले प्रयोग गर्न सक्यो भनेदेखि बुद्धत्व प्राप्त गर्न धेरै टाढा हुँदैन। तर ती सगुनहरू मिल्न पर्यो, मिलाएको हुनु पर्यो हैन। हामीहरू चाहिँ सांसारिकमा मात्रै यो सानो घेरा हाल्यो, त्योभित्र मात्रै जिन्दगानी टुङ्गिउने किसिमले बस्यो भने त कहिले पनि समस्याको समाधान हुँदैन। तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँले पाएको यो दुईवटा हात आफै खाउँ, आफै मौज मस्ती गरौँ, आफ्नो लागि मात्रै भनेर पाएको होइन। यो हात त सबैको लागि पायो तपाईँले। यो हातबाट तपाईँले धेरैले सुख दिन सक्नुहुन्छ। आफ्नो परिवारबाट पनि बाहिर गएर धेरैले तपाईँले उद्धार गर्न सक्नुहुन्छ। यस्तो हात तपाईँले पाउनु भएको छ, यस्तो आँखा पाउनु भएको छ जुन आँखाले चाहिँ सबै प्राणीलाई हेर्न सक्ने, दुःखी आशा सबैलाई हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो कान पाउनु भएको छ। यी सारा कुराहरू आफ्नो सीमित एउटा चाहिँ सङ्कुचित मन राखेर, मन पारेर, सङ्कुचित भावना गरेर चाहिँ एउटा ठाउँमा कोचेर मात्रै बस्नलाई होइन, खुल्ला भएर खुलस्त भएर चौतारीको लाँकुरीको रुख जस्तो। हाम्रो गाउँतिर चौतारी भन्ने हुन्छ उकालो ओह्रालोमा, त्यहाँ फेरि मान्छेहरू घाममा एकदमै तातो भएर आएपछि अनि यसो भारी बिसाएर थकाइ मार्नको लागि छाया चाहिन्छ। अनि कुनै व्यक्तिहरूले त्यहाँ चाहिँ अब आफ्नो बितेका बाबु एउटा चलन चाहिँ गाउँमा एकदमै राम्रो चलाएको रहेछ हाम्रो गाउँमा है। अब अहिले चाहिँ त्यो चलन फेरि हट्यो। फेरि त्यो चलन यस्तो चलाएको रहेछ कि ठाउँ ठाउँमा रुख रोप्ने चलन रहेछ, विश्व नबनाउने चलन रहेछ। कोही मान्छे बित्यो भने उसको पितृको नाममा रुख रोपिदिने, विश्व नबनाइदिने। हेर्नुहोस् कस्तो राम्रो चलन, कुवा खनिदिने, पाठी बनाइदिने, यस्तो राम्रो चलन। यो चलन कसले चलाएको? अशोक राजाले चलाएको हो। पशु प्राणीको लागि चाहिँ भेटनेरी गर्ने, यो सबै यो भेटनेरी भन्ने नै अशोक राजाले सुरु गरेको हो।
यसको इतिहास त्यस्तो छ। पार्टी बनाउने हैन, बिसाउन बनाइदिने यस्तो चलन हाम्रो गाउँमा रहेछ पहिला। अहिले पनि त्यो बिसाउनेहरू छन्, तर मान्छेले त्यो बुझ्न छोड्यो अब हैन। त्यसकारण यस्ता चाहिँ यो हात यो हाम्रो शरीर चाहिँ मात्र एउटा परिवारको लागि मात्रै खर्च नगरेर त्योभन्दा बाहिर आएर लाँकुरीको चौतारीको लाँकुरीको रुख सताउनु पर्यो नि। त्यो लाँकुरीको रुखले आफन्त आयो भने पनि छारिदिन्छ, अरू आयो भने छारिदिन्छ, शत्रु आयो भने छारिदिन्छ हैन। कोही आयो भने त किन आएनस् भनेर पनि भन्दैन, कोही आयो भने त किन आइस पनि भन्दैन। जो आए त्यहाँ छारी पाएर त्यहाँ त्यो रुख पाएर नाफा दिँदै जान्छ। हामी पनि लाँकुरीको रुख हुनु पर्यो, लाँकुरीको रुख, ओखतीको रुख हुनु पर्यो हैन। हर तरिकाबाट अरूकै हित हुने काम हैन, हर उपायबाट बसे पनि अरूको हित, उठे पनि अरूको हित, खाना खाए पनि अरूको हितमा, सास फेरि पनि अरूको हितमा, आफ्नो हित पनि छैन, आफ्नो स्वार्थ भन्ने लेस पनि छैन त्यहाँ। त्यस्तो गरेर जीवन जियो भने मृत्यु आए पनि के को डर? अरूको लागि हामी बाँचेको हो, आफ्नो लागि बाँचेको त छैन। जो आफ्नो लागि बाँच्छ नि हो त्यहाँनिर मृत्युको खतरा हुन्छ। फेरि मृत्युदेखि भाग्नु खोज्छ, डराउँछ, डराउँदो हुन्छ, किनकि त्यति बेला उसले सहयोग गर्ने कोही पनि हुँदैन। त्यसकारण हामी अरूको लागि बाँच्यो भनेदेखि मृत्यु आएपछि पनि हाम्रो लागि त्यति डर हुँदैन, त्यति डर हुँदैन। अरूको लागि गरेको हो नि त। त्यसो भएकोले अनि हामीले चाहिँ यो महायान सूत्र अलङ्कारमा चाहिँ अरूको लागि कसरी जीवित रहने भन्ने कुरा सिकाउँछ यसले। अहिलेसम्म हामी आफ्नो लागि मात्रै जीवित रह्यौँ, पायौँ के? हातलाई सुन्ने, दुःख पीडा यही नै पाइरहेछौँ होइन त। पैसा कमायो त्यसले पनि दुःख दिइरहेछ, पैसा कमायो पैसा ल्याएर घरमा थुपारेर त भएन, फेरि आफन्तहरू माग्न आउँछन्, दिनु पर्यो सापट दिएर फेरि फर्काउँदैन, त्यहाँ दुःख भयो। फेरि अब ब्याङ्कमा राखेर पनि ब्याज पाउँदैन, फेरि अनि त्यसमा फाइनेन्समा राखेँ, फाइनेन्सले फेरि साउन्ड उडाइदिन्छ, त्यहाँ दुःख भयो फेरि। त्यस कारण अहिलेसम्म जे गऱ्यौँ हातमा लाग्यो शून्य भएर आइरहेछ, उपलब्धि केही पनि भएको छैन। यदि हामी पहिलादेखि नै अरूको लागि जीवित रहेको हो भने त कति राम्रो हुन्थ्यो, कति हामीले पुण्य पाइसक्थ्यो। अहिलेसम्म यो हालत हुँदैन थियो। त्यसकारण अरूको लागि जीवित कसरी रहने भन्ने कुरा चाहिँ भगवान्ले चाहिँ यसरी, मैले पनि पहिला यसरी गरेर अरूको लागि जीवित रहेर मनको मैल पखाल्न सफल भएँ। बाट गएर चाहिँ यसरी गर्छौ भने तिमी पनि म जस्तै हुन्छौ, मै जस्तो बुद्धै हुन्छ तिमी। अरूको भगवान् भनेर दास भनेर बस्नु पर्दैन, भगवान् दास भएर बस्नु। भगवान् दास भन्छ नि कसैको नाम है, भगवान्को दास भएर बस्नु पर्ने। तिमी आफू बुद्ध बनाइयो है, अर्को कोही भगवान् छन् म उहाँको चाहिँ दास हो भनेर बस्नु जरुरी छैन। तिमी आफू पनि भगवान् बन्न सक्ने बिउ तिमीसँग छ। म पनि पहिला तिमी जस्तै थिएँ, म गएर म अहिले भगवान् बने, तिमी पनि बन्न सक्छौ भनेर भगवान्ले कसरी बने भने यसरी बन्न सक्छौ भनेर यो ज्ञानहरू बताउनु भएको हो। यिनै ज्ञानहरू हो, यहीबाट भोलि गएर भगवान् प्राप्त गर्ने पनि यही ज्ञानबाट हो, अरू उपाय छैन। त्यसो भन्दै आजको प्रवचनमा यहीँ समाप्त गर्छु। यस प्रवचनमा केही खुलदुरीको विषय केही प्रश्नहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले सकेमा मैले तपाईँको उत्तर दिएर तपाईँलाई सन्तुष्ट पार्ने कोसिस गर्नेछु। यदि तपाईँको प्रश्नको उत्तर मैले दिन सकिनँ भने अहिले पनि कल्याण मित्र गुरुहरू जीवित रहनुहुन्छ, उहाँहरूसँग छलफल गरेर हामीले उत्तर पाउने कोसिस गर्नेछौँ होइन। यति भन्दै आजको प्रवचन म यहाँ टुङ्ग्याउँछु। हाल अमेरिकामा एकदमै कोरोना लाएर चाहिँ एकदमै भेन्टिलेटरसम्म पुग्नुभएको करण गुरुङ, उहाँले अलिक स्वास्थ्यको चाहिँ सुधार हुने आएको छ। उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना गर्दै अनि आजको हामी पुण्यलाई चाहिँ परिणाम गर्दछौँ। सोनम दिए थम्जे सिपाङ्गे थम्ने गे बेडना पम्जे ने के गाना जे बलन टुबाई सिबे छोले डो डोलवरा शो